गुड मर्निङ क्लास। साउन्ड सुनेको छ कि छैन? रेस्पोन्स लेखौँ त। आक्स डिबीमा सधैँ जस्तै सुनेको छ है? ओके, यस सुनेको छ। वाई वाई भनेको यस, रचनाको ठिक छ, सुन्यो। ओके यस, ल सुरु गरौँ त्यसो भए आजको। ल ठिक छ। हामीले आज डिस्कसन गर्न चाहेको चाहिँ कन्डक्टिभिटी अफ सेमिकन्डक्टर हो। यो कन्डक्टिभिटी भनेको नि इलेक्ट्रिसिटीको कन्डक्सन धेरै भयो भने, फास्ट भयो भने कन्डक्टिभिटी हाई भयो। स्लो कन्डक्सन भनेको इलेक्ट्रिसिटी रेसिस्टेन्स ज्यादा भयो, स्लो फ्लो भयो, लेस करेन्ट गयो भने कन्डक्टिभिटी लो भन्ने हो। अनि कन्डक्टिभिटी भनेको त चार्जको फ्लोले गर्दा हुन्छ नि, हैन? त्यही भएर हामी यसलाई सिम्पली के भन्छौँ भन्दा कन्डक्टिभिटी भनेको सिधा कुरा चाहिँ मोबिलिटी अफ चार्ज भन्छौँ। खाटी कुरा यति नै हो, मोबिलिटी अफ चार्ज। मोबिलिटी भनेको मोबाइलनेस, मुभमेन्ट क्या। चार्जको मुभमेन्ट धेरै छ भने के हुन्छ? करेन्ट धेरै हुन्छ। करेन्ट धेरै भए कन्डक्टिभिटी हाई, सिम्पल। जस्तै वाटरको मोबिलिटी एकदमै फास्ट हुन्छ नि, पहाडतिर छिटो छिटो पानी बग्छ हो। त्यही मोबिलिटी बढी भएर त वाटरको कन्डक्सन फास्ट भएको, वाटरको मुभमेन्ट फास्ट भएको। त्यही भएर हामी चाहिँ इलेक्ट्रिसिटीवाला कन्डक्सन पढ्दैछौँ अहिले। त्यही भएर चार्जको मोबिलिटीले नै कन्डक्टिभिटी मेजर गर्छ। यो मोबिलिटीलाई हामी म्याथमेटिकल्ली म्यूले रिप्रेजेन्ट गर्छौँ। अफ भनेको इन्टु चार्ज भनेको एनई भयो। सो कन्डक्टिभिटी भनेको एनई म्यू लेखिन्छ। फर्मुलै पनि सोध्ने गर्छ कहिलेकाहीँ यति, मोबिलिटी इज द म्यू। यो रिप्रेजेन्टेसनमा यो म्यू भनेको मोबिलिटी हो। यसको पनि फर्मुला म अहिले राखौँला। चार्जको मोबिलिटी धेरै छ भने कन्डक्टिभिटी धेरै हुन्छ। चार्ज मुभै गरेन, मोबिलिटी नै जिरो भयो भने त कन्डक्टिभिटी हुने कुरै भएन, जिरै भयो। एनई म्यू, ई भनेको चार्ज नै भयो। इलेक्ट्रोन भए पनि होल भए पनि चार्ज ई नै हुन्छ। एन भनेको त्यही नम्बर अफ इलेक्ट्रोन अथवा नम्बर अफ होल पर युनिट भोल्युम लिने चलन छ, हैन? एकैछिन है त ल। सो मोबिलिटी अफ चार्जबाट हामीले पाउने कुरा के रहेछ? कन्डक्टिभिटी रहेछ, एनई म्यू भयो। अनि सेमी कन्डक्टर भनेपछि त दुई टाइपको हुन्छ, प्योर र इम्प्योर। त प्योरको कन्डक्टिभिटी लेख्नु पर्यो भने कन्डक्टिभिटी अफ इलेक्ट्रोन अनि कन्डक्टिभिटी अफ होल दुईटै लेख्नु पर्यो, हैन त? अब इलेक्ट्रोनको लागि यही फर्मुलामा मैले सिग्मा ई हो भने यहाँ एनई अनि म्यू ई गर्न पाएँ नि, इलेक्ट्रोनको लागि हो भने त, हैन? सो सिग्मा ई को ठाउँमा मैले लेख्न सक्छु एनई। चार्जको लागि ई गर्नु पर्दैन, इलेक्ट्रोन र होलको चार्ज एउटै हो, अनि म्यू ई भयो। यस्तै गरेर होलको कुरा गर्नु पर्यो भने एनएच, होलको पनि चार्ज ई नै भयो, अनि मोबिलिटी म्यू एच भयो। त्यसो भए यो त प्योरको कुरा हो। अनि हामीले हिजो एउटा कुरा लेखेको थियौँ, याद छ कि छैन? प्योरमा त एनई बराबर एनएच हुन्छ। यसलाई सजिलोका लागि एनआई पनि लेख्ने चलन छ। एनआई भनेको नम्बर इन इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको, प्योर भनेको त इन्ट्रिन्सिक हो नि, सो इन्ट्रिन्सिकको आई लेख्ने चलन छ। यो एनई र एनएच इक्वल हुन्छ प्योरमा, हामीले हिजै पढेको हो। सो यो एनई र एनएच दुवैलाई चाहिँ मैले एनआई ले रिप्लेस गर्न त पाउँछु नि, हैन? दिस इज एनआई, दिस इज अल्सो एनआई। सो सेम क्वान्टिटी छ भने त कमन पनि गर्न पाइयो, इएनआई अनि म्यू ई प्लस म्यू एच हुन्छ। अब यसबाट डाटा दिएर क्याल्कुलेसन त अलिकति लेन्दी नै हुन्छ, हामीलाई जस्ट फर्मुला चाहिँ सोध्न सक्छ। अलि पहिला चाहिँ धरणले एकपटक यसलाई टिक लगाउन सोधेको थियो। प्योरको यस्तो हुन्छ, अनि इम्प्योरमा चाहिँ के फरक पर्छ त? सोचौँ त। इम्प्योरको लागि पनि कुरा त उही नै हो, तर इम्प्योरमा के हुन्छ? एनई र एनएच इक्वल हुँदैन, हामीले जानेको त त्यही हो।
इम्प्योरमा त Ne नट इक्वल टु NH, त्यसो भए यो Ne र NH कमन गर्न मिलेन, त्यही E मात्रै कमन हुन्छ अनि Ne म्यु E प्लस NH म्यु H हुन्छ। यति कुरा हो ल इम्प्योरको कन्डक्टिभिटी भन्यो भने चाहिँ। अनि हामीले त हिजो प्योरको भन्दा इम्प्योरको बढी हुन्छ भनेको थियौं, फर्मुला त उस्तै उस्तै लाग्छ त। कसरी इम्प्योरको कन्डक्टिभिटी हाई आउँछ होला त्यहाँ? यसो हेरौँ फर्मुलामा इम्प्योरको कन्डक्टिभिटी हाई कसरी छ त? माथिको भन्दा तलको फर्मुलामा एक्स्ट्रा कुरा त केही पनि देखिँदैन। किन इम्प्योरमा कन्डक्टिभिटी हाई भन्दा हो नम्बर अफ इलेक्ट्रोन र होल बढी हुन्छ नि त सम्राट, ठीक लेखेको छ कुरा। इम्प्योरमा त हामीले डपिङ गरेको छौं नि, डपिङ गरेपछि NH, पी टाइपको कुरा गर्ने हो भने NH, एन टाइप हो भने Ne को भ्याल्यु चाहिँ भेरी लार्ज हुन्छ। डपिङ गरेर करोडौं बनाएको हुन सक्छ हैन। अनि पी टाइप हो भने NH असाध्यै धेरै हुन्छ। अनि धेरै इन्टु म्यु एच गर्यो भने यसैले लिड गरिहाल्छ क्या कन्डक्टिभिटी हाई बनाउनको लागि पी टाइपको लागि। सिमिलरली एन टाइपको कुरा गर्ने हो भने Ne को संख्या अरबौं हुन्छ, त्यसले म्यु लाई मल्टिप्लाई गर्दा यो क्वान्टिटी लास्टै धेरै हुन्छ त सेकेन्ड जिरै भए पनि यसैले लिड गरिहाल्छ। सो Ne र NH को भ्याल्यु डपिङ गरेर बढाएका छौं नि हामीले, त्यही कारणले यसको कन्डक्टिभिटी चाहिँ हाई हुन्छ। यही कारणले त डपिङ अनुसार आवश्यकता अनुसार Ne र NH बनाउन पाइयो। कुन हदसम्म डपिङ गर्ने, हेभिली डपिङ गर्ने कि लाइटली डपिङ गर्ने कि मोडरेटली डपिङ गर्ने कि आफ्नै हातको कुरा त रह्यो नि। त्यही भएर कन्डक्टिभिटी क्यान बी कन्ट्रोल्ड कम्फर्टेबली विदाउट किपिङ एनी एक्स्ट्रा रेसिस्टेन्स, विदाउट पुटिङ एनी बडी गार्ड है। त्यो कारणले सेमिकन्डक्टर राम्रो हो। अब कुरो यहाँ एउटा नयाँ टर्म मोबिलिटी भनिरहेको छु मैले। व्हाट इज मोबिलिटी रियलमा? ल यो कुरालाई म स्क्रिनलाई इरेज गर्छु ल, स्क्रिनशट गर्ने पर्ने भए गरिहालौँ त। अब मोबिलिटी भने चाहिँ के त? मोबिलिटी भनेको सिधा बुझ्दा त मोबाइलनेस, जति मुभ गर्छ त्यति नै मोबिलिटी ज्यादा हुन्छ। जस्तै फिजिकल क्लासमा सम्झिने हो भने कोही कोही सरहरूको मोबिलिटी एकदम धेरै हुन्छ नि, क्लासमा वरपर कुदेर पढाउनुहुन्छ, यता कुद्ने उता कुद्ने पछाडिसम्म जाने, एकदम दौडिएर चाहिँ पुरा मोटिभेसनल स्पिकर जस्तो चाहिँ वरपर दौडेर बोल्ने, मोबिलिटी हाई भयो। कोही चाहिँ ट्याक्क बोर्डको अगाडि उभिने, बोर्डमा लेख्ने, बोर्डमा मेट्ने, त्यो टिचिङ बोर्ड हुन्छ नि अगाडिको डेस्क, त्यो भन्दा बाहिर जाँदै नजाने, त्यो भनेको चाहिँ मोबिलिटी लो भयो। कम कुद्छ भने मोबिलिटी कम, बढी कुदे मोबिलिटी बढी, यति कुरा हो। र यही मोबिलिटीलाई हामीले म्याथमेटिकल्ली हेर्दियौं त मोबिलिटीको सिम्पल फर्मुला भनेको चाहिँ ड्रिफ्ट भेलोसिटी पर युनिट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनिन्छ। यो E भनेको हामीलाई थाहा छँदैछ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, जुन हामीले ब्याट्री जोड्ने भनेको त्यही हो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। अनि इलेक्ट्रिक फिल्ड लगाएपछि त चार्ज पार्टिकल दौडिन्छ, पोजिटिभ चार्ज भए नेगेटिभ प्लेटतिर, नेगेटिभ हो भने पोजिटिभतिर। कुन एभरेज भेलोसिटी दौडिन्छ त्यसैको नाम त हो नि ड्रिफ्ट भेलोसिटी भनेको हैन। ड्रिफ्ट भेलोसिटी यो भयो। अब हामीलाई अरूसँग कन्सर्न छैन, इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी ज्यादा होला कि होलको ज्यादा होला? ब्याट्री लगायौं सेमिकन्डक्टरमा, त्यहाँ इलेक्ट्रोन पनि छन् होल पनि छन्, को छिटो कुद्छ होला यसो अनुमान गरौँ त। इलेक्ट्रोन छिटो कुद्ला कि होल छिटो कुद्ला? You remember, जहिल्यै पनि ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन विल बी ग्रेटर देन ड्रिफ्ट भेलोसिटी अफ होल। किन? यो इलेक्ट्रोन भनेको कन्डक्सन ब्यान्डको इलेक्ट्रोन हो, दे आर फ्री, दे आर रेडी टु मुभ, दे आर देयर ओन्ली फर मोसन। इलेक्ट्रोन कन्डक्सन ब्यान्डको एकदम छिटो कुद्छ। होल पनि मुभ गर्छ, तर मैले हिजो मेकानिजम बताएको होइन, होल मुभ गर्न त बनिँदै कुद्दै बनिँदै कुद्दै गर्नु पर्दो रहेछ नि त। जस्तै यहाँनिर एउटा होल भयो भने यो होल यता मुभ गर्नलाई त उसले नजिकैको इलेक्ट्रोनलाई तान्न पर्यो अनि यहाँ होल बन्छ, त्यसले फेरि नजिकैको इलेक्ट्रोनलाई तान्न पर्यो अनि यहाँ होल बन्छ। भनेपछि होल मुभ गर्छ, तर
होल मुभ गर्नलाई त होल बनिदै कुद्दै गर्नु पर्यो, तर इलेक्ट्रोन मुभ गर्नलाई कन्डक्सन ब्यान्डको त दे आर अलरेडी फ्री, इन्स्टेन्टली ब्याट्री जोड्न साथ दौडिहाल्छ। सो यु रिमेम्बर ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन इज अलवेज ग्रेटर। होल पनि कुद्छ तर बनिदै कुद्दै। कन्डक्सन ब्यान्डको इलेक्ट्रोन भनेको जुत्ता लगाएर सुतेको मान्छे जस्तो हो, जुरुक्क उठ्यो कुदिहाल्यो। अनि होल भनेको चाहिँ जुत्ता खोलेर सुतेको, कुद्नु परे पनि उठेर तुना कस्नु त पर्यो नि, बनिनु पर्यो क्या। होल चाहिँ बनिएर कुद्छ, इट टेक्स टाइम। इलेक्ट्रोन कुद्नकै लागि बनिएको छ, कुद्नकै लागि कन्डक्सन ब्यान्डमा गएको छ। सो ड्रिफ्ट भेलोसिटी कसको बढी भयो? इलेक्ट्रोनको बढी भयो। त्यसो भए त एउटै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई एप्लाई गर्ने हो भने भिडी त इलेक्ट्रोनको बढी हुँदो रहेछ। त्यसो भए हामीले यहाँ के बुझ्यौं भन्दा मोबिलिटी अफ इलेक्ट्रोन इज ग्रेटर देन मोबिलिटी अफ होल। इलेक्ट्रोन भन्दा होलकै मोबिलिटी बढी हुने भयो। छिटो कुदेपछि त मोबिलिटी बढी भइगयो नि, सिधै छ त, फर्मुला त नाम मात्रको हो क्या। भेलोसिटी छिटो छ भने त मोबिलिटी बढी भइहाल्यो नि। इलेक्ट्रोन मोबिलिटी चाहिँ ग्रेटर देन होल मोबिलिटी हुन्छ है। त्यसो भए जुन कन्डक्टिभिटीको लागि हामीले अघि एनई म्यू भनेको थियौं नि, हो, अब इलेक्ट्रोनको कन्डक्टिभिटीमा त यहाँ म्यू ई लेख्न पर्यो। यदि इलेक्ट्रोन र होलको संख्या बराबर भए पनि मोबिलिटी चाहिँ इलेक्ट्रोनको बढी भएको भएर कन्डक्टिभिटी इलेक्ट्रोनको ग्रेटर देन कन्डक्टिभिटी अफ होल हुने भयो हैन त। मोबिलिटी ज्यादा छ त कन्डक्टिभिटी बढी हुने भइहाल्यो। र यसको एउटा रिजल्ट पनि छ, हायर लेभलमा प्रुफ हुन्छ, हामी सम्झ्यौं मात्रै। इलेक्ट्रोन मोबिलिटी चाहिँ लगभग 2 टाइम्स होल मोबिलिटी भन्ने प्रुफ डेरिभेसन गरिन्छ ब्याचलर 4th इयरमा। यो एउटा रिलेसन आउँछ थ्योरेटिकल्ली सल्भ गर्दा। भनेपछि ओके, हामीले भनेको कुरा सबै भ्यालिड छ। इलेक्ट्रोन मोबिलिटी इज अराउन्ड डबल अफ द होल मोबिलिटी। अब इन्ट्रान्समा त यही क्वेसन सोध्ने हो नि त। एउटा इलेक्ट्रिक फिल्ड लगायो सेमिकन्डक्टरमा, कसको ड्रिफ्ट भेलोसिटी बढी हुन्छ? इट इज द क्वेसन। कसको मोबिलिटी बढी हुन्छ? कसको कन्डक्टिभिटी बढी हुन्छ? इलेक्ट्रोनको कन्डक्टिभिटी बढी हुँदो रहेछ। त्यसो भए पी टाइप सेमिकन्डक्टरको चाहिँ कन्डक्टिभिटी ज्यादा कि एन टाइपको ज्यादा? अवश्य पनि एन टाइपको कन्डक्टिभिटी मोर, किनभने एन टाइपको मेजोरिटी इलेक्ट्रोनहरू हुन्छ, इलेक्ट्रोनको कन्डक्टिभिटी धेरै हुँदो रहेछ नि त। सो पी टाइप भन्दा एन टाइप राम्रो इन टर्म्स अफ कन्डक्टिभिटी। तर राम्रो भनेर एन नै एन लगेर एन भन्ने ट्रान्जिस्टर त बन्दैन त फेरि। सो पी को पनि आवश्यकता त छ नै है। इन दिस वे यु क्यान थिङ्क, यु क्यान कोरिलेट द टर्म्स। ल अब हामी डिभाइसतिर जाउँ सिधै। डिभाइस भनेको हाम्रो सिलेबसमा के डिभाइसहरू डिस्कसन गर्नु छ त? डायोड छ, ट्रान्जिस्टर छ, जिनर डायोड छ, यति त हो हैन? ल अब म सिधै डिभाइसमा गइहालेँ। पीएन जंक्सन डायोड लेखेँ माथि। एक्चुअली पढ्न पर्ने चाहिँ के हो भन्दा एउटा हो पीएन डायोड, हामीले है अब कभर गर्नुपर्ने कुरा। वान इज पीएन डायोड, नेक्स्ट इज जिनर डायोड, अर्को एउटा हुन्छ ट्रान्जिस्टर र अर्को एउटा नाम मात्रै सम्झिने तर नपढ्ने ओसिलेटर। कसले के गर्छ सम्झिहालौँ न, यो 4वटा क्वेसन नै हो। यो पनि हामीले +2 मा पढेको थियो। पीएन डायोड इज युज एज अ रेक्टिफायर। सम्झना छ पक्कै पनि? रेक्टिफायर भनेको कस्तो चीज हो भन्दा एसी लाई डीसी बनाउने। जिनर डायोड एज अ रेगुलेटर, त्यो पनि भोल्टेज रेगुलेटर। भोल्टेज रेगुलेटर भनेको टिभी को स्टेबलाइजर हो। आजभोलि चाहिँ भित्रै हुन्छ। उहिले पुरानो टिभीहरुमा त स्टेबलाइजर भनेर एउटा बट्टा बाहिर राखिन्थ्यो नि, त्यसलाई फुटाउने हो भने एउटा जिनर डायोडको सिम्पल सर्किट छ, ठ्याक्कै त्यही सर्किट हामी यही पढ्छौं। ट्रान्जिस्टर भनेको यो बनाएको एम्प्लिफायरको लागि हो। एम्प्लिफायर भनेको इलेक्ट्रोनिक सिग्नल बढाउने या घटाउने। साउन्डको एउटा स्पिकर लगायो भने एम्प्लिफायर भन्छ नि, साउन्डलाई ठुलो गर्ने, सानो पनि गर्न मिल्छ भोल्युमबाट। त्यस्तै ट्रान्जिस्टर भनेको एम्प्लिफायरको लागि प्रयोग गरिन्छ। ओसिलेटर एक्चुअली कोर्समा छैन, तर अप्सनमा 4वटा पुर्याउनको लागि यो पनि साथै आउँछ के। सो ओसिलेटर भनेको चाहिँ डायोडको अपोजिट हो। ओसिलेटरले गर्ने काम भनेको डीसी लाई एसी बनाउन मद्दत गर्छ, तर यो कम्प्लेक्स सर्किट छ। अलिकति हाम्रो लेभलमा अलि हाई लेभलको भइहाल्छ यो,
ब्याचलर सेकेन्ड इयरमा पढ्नुपर्छ डिफ्रेन्ट टाइप्स अफ असिलेटर डीसी ब्याट्री जोडिन्छ 5 भोल्टको त्यहाँबाट हाई फ्रिक्वेन्सीको एसी जेनेरेट गरिन्छ फ्रम द सर्किट है दिस इज अल अबाउट ओसिलेटर अब हामी वान बाई वान डिस्कसन गर्ने व्हाट इज दिस पीएन डायोड और यु क्यान से यहाँ माथि लेखेको हेर्ने है मेरो टाइटल जहिले यहाँ हुन्छ पीएन जंक्सन डायोड पीएन जंक्सन डायोड भनेको के हो अथवा त्यो रेक्टिफायरको लागि हाउ इट वर्क्स आज त्यति बुझ्ने हामी ल यति कुरालाई मैले हटाइदिन्छु पीएन डायोड भनेको हामीले हिजो बनायौं नि पी टाइप हैन पी टाइपको मटेरियललाई हेर्ने त एकातिर पी टाइपको मटेरियल अनि अर्कोतिर एन टाइपको मटेरियल जोड्दाखेरि एउटा अचम्मको डिभाइस बनियो त्यो पनि जानेर होइन यसो गरे कसो होला भन्दा भन्दै नयाँ फिचर देखेर डिभाइसमा चाहिँ त्यो परिणत भएको एकातिर पी टाइप हुन्छ अर्कोतिर एन टाइप हुन्छ अनि पी र एन को जंक्सन छ यहाँ यो जोइनिङ पोइन्टलाई जंक्सन भनिन्छ हैन त पीएन जंक्सन डायोड अर सिम्पली पीएन डायोड अर डायोड मात्रै पनि भनिन्छ है अब हामीले त इलेक्ट्रिकल सर्किटहरुमा त यसको सिम्बल हेर्नुपर्छ र डायोडको सिम्बल सबैलाई थाहा छ यो ट्रायंगल जस्तै हुने त हो नि ट्रायंगल जस्तै तर यहाँ यस्तो धर्को हुन्छ यो छोटो धर्को तानेको एन रिजन हुन्छ जहिले पनि यो बोल्ड वाइड सेक्सन भनेको चाहिँ पी हुन्छ यो पी भनेको एनोड पनि भनिन्छ यो चुचो वालालाई चाहिँ क्याथोड पनि भनिन्छ यो फिगर भइहाल्यो यो त कमर्शियल डायोडको एउटा सिम्बल मात्रै हो यो जेनरली हामीलाई अहिलेलाई आवश्यक परेन बजारमा गएर पीएन डायोड माग्यो भने एउटा सिलिन्ड्रिकल खालको यस्तै अब्जेक्ट हुन्छ यहाँ एउटा सेतो खालको पेटी जस्तो हुन्छ के एउटा सानो खालको यहाँ स्ट्राइप हुन्छ सेतो लाइनिङ हुन्छ त्यो सेतो सेक्सन चाहिँ एन हो अर्कोतिर पी हो भनेर बुझिन्छ बजारमा पाइने डायोडको अनुहार यस्तै देख्दा चारपाटै भए पनि इट इज द सिलिन्ड्रिकल शेप है यो भयो जस्ट नोटेसन रिप्रेजेन्टेसन अब यो पीएन डायोडमा इन्ट्रेस्ट जाग्यो केबाट त भन्दा त्यही रिसर्चरहरूले पी टाइप र एन टाइपलाई ट्याप्प टाँसिदियो यसो गरे कसो होला भने जस्तो अनि पी बाट एउटा तार निकालेर यसो ल्यायो एन बाट पनि तार निकाल्यो अनि एउटा बत्ती या टक्क जोडेको त झललललल बल्यो छक्कै पर्यो के उनीहरु त अरे ब्याट्री सेट्री केही लगाएको छैन बत्ती बल्यो भयंकरै ठुलो आविष्कार हो भन्ने ठान्यो नि हैन र बिना ब्याट्री बत्ती बल्यो पी र एन जोडेर त्यसो भए त बत्तीको विकल्प पो हुन्छ कि क्या सोर्स ब्याट्रीको विकल्प जस्तो लाग्यो ट्वा पर हेरेको हेरै गरेको त्यो बत्ती त बलिरह्यो निकै बेरसम्म अनि बल्दै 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 मधुरो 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 हुँदै झ्याप्प निभ्यो अब निभेपछि मरिगए पनि बलेन फेरि सो यो के भएर बल्यो त्यो बलाइलाई सुचारू गराउन के गर्नुपर्छ भनेर लाग्यो अब मान्छेको टिम चाहिँ के किन बल्यो त सुरुमा अनि केही समयपछि किन निभ्यो त्यही कुरा खोजी गर्ने क्रममा डिप्लेसन लेयर भन्ने कुरा पत्ता लाग्यो सो के भएको रहेछ त पी र एन जोड्ने बित्तिकै सुरुमा चाहिँ बत्ती बल्नुको मतलब के हो नो डाउट करेन्ट फ्लो भयो तब त बत्ती बल्यो त करेन्ट फ्लो किन हुन्छ चार्जको फ्लोले गर्दा हुन्छ चार्जको फ्लो भनेको इलेक्ट्रोनको फ्लो हुनु पर्यो या यसको अपोजिटमा होलको फ्लो हुनु पर्यो जे भए पनि भयो सो के कारणले फ्लो मेन्टेन भयो त पी र एन जोड्दा त्यो बुझौं पहिला है त्यसको लागि म अर्को स्लाइडमा लान्छु ओके दिस इज द पीएन डायोड सिम्पल रिप्रेजेन्टेसन पीएन डायोड हामीलाई के थाहा छ भन्दा पी मा मेजोरिटी भनेको त होल हुन्छ हामी होललाई प्लस लेखेर गोलो गर्छौं भनेको पी मा होलहरु धेरै हुन्छ इलेक्ट्रोन कम हुन्छ एन मा फेरि इलेक्ट्रोनहरु चाहिँ धेरै हुन्छ होल कम हुन्छ यही त हो नि हालत हैन पी र एन को स्ट्रक्चर अब के हुन्छ भने नि एउटा नेचरको रोल पानी किन माथिबाट तल बगेको पानी लेभलको डिफरेन्स भएर हाई लेभलबाट लो लेभलतिर आफै बग्छ पानी हो जे कुराको पनि त्यो स्वतः स्फूर्त अटोमेटिक सेल्फ मुभमेन्ट भनेको हाईबाट लोमै हुन्छ के जस्तै हिट कताबाट फ्लो हुन्छ हाई टेम्परेचरबाट लो टेम्परेचरतिर फ्लो हुन्छ हैन इलेक्ट्रिसिटी कताबाट फ्लो हुन्छ
हाई पोटेन्शियलबाट लो पोटेन्शियलतिर फ्लो हुन्छ। हामीले बायोलोजीतिर त्यो ओस्मोसिस पढ्थ्यौं नि, मुभमेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसन when the two are separated by semi permeable membrane। त्यो आफै भएको नि त, त्यो हामीले फोर्स गरेर ओस्मोसिस गराएको होइनौं। सो त्यो आफै हुने टेन्डेन्सी जहिले पनि कताबाट हुन्छ रे, हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसन मुभमेन्ट टेन्डेन्सी हुन्छ। त्यसो भए पीमा के को कन्सन्ट्रेसन धेरै छ त? नो डाउट होलको कन्सन्ट्रेसन धेरै छ। एनमा चाहिँ फेरि होलको कन्सन्ट्रेसन कम छ। त हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर होलहरू आफै जान्छ। हाईबाट लोमा त आफै जाने नेचरकै रुल रहेछ। हाई टु लो गयो होलहरू। सिमिलरली इलेक्ट्रोनहरू चाहिँ कता जान्छ हेरौँ त। इलेक्ट्रोनको हाई कन्सन्ट्रेसन एनमा छ, यता कन्सन्ट्रेसन लो छ। सो हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनतिर इलेक्ट्रोन आयो। ल हेरौँ त के भयो। यसरी हाई कन्सन्ट्रेसन र लो कन्सन्ट्रेसन ठ्याक्कै कन्सन्ट्रेसन डिफरेन्स हुँदो रहेछ नि त। एकातिर होल धेरै, अर्कातिर इलेक्ट्रोन धेरै। बिकज अफ दिस कन्सन्ट्रेसन डिफरेन्स, मुभमेन्ट अफ होल एन्ड इलेक्ट्रोन टेक्स प्लेस अक्रस द जङ्सन है। पी को होल एन तिर, एन को इलेक्ट्रोन पी तिर। यसरी क्यारियरहरू एक्सचेन्ज भएपछि त जुन हाम्रो यो एक्सटर्नल सर्किटबाट त फ्लो हुन पाइहाल्यो, अनि एक्सटर्नल सर्किटमा राखेको बत्ती बल्यो, स्वाभाविक हो। यसरी क्यारियरहरूको डिफरेन्सले फ्लो भएर बत्ती बल्या रहेछ सुरुमा। अब यो जुन मुभमेन्ट बोर्डमा देखिया छ नि, यो मुभमेन्टलाई हामी भन्छौं टेक्निकल्ली डिफ्युजन। रिमेम्बर द वर्ड, प्राय क्वेसन यसैबाट आएको छ। व्हाट इज डिफ्युजन? मुभमेन्ट फ्रम हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसन। डिफ्युजन भनेको त्यही हो। म यहाँ साइडमा लेखिदिएँ, हायर कन्सन्ट्रेसन टु लोवर कन्सन्ट्रेसनलाई डिफ्युजन भनिन्छ। मुभमेन्ट फ्रम हायर कन्सन्ट्रेसन अफ आयन टु लोवर कन्सन्ट्रेसन। त्यसो भए यहाँनिर एउटा वर्डको इन्फर्मेसन दिउँ त मलाई, होल डिफ्युजेस फ्रम कता टु कता? होल डिफ्युजेस फ्रम पी टु एन कि एन टु पी? लेखौं त, होल डिफ्युजेस फ्रम कता? हायर कन्सन्ट्रेसन अफ होलबाट लोवर तिर। सबैको एन्सर राइट देखिरहेको छु अहिलेसम्म। हैन, एन्सर डिस्प्ले पनि अल्फाबेटिकली हुन्छ है क्या हो। एसबाट उठेका मान्छेहरूको आइरहेछ अहिले, एम को आइरहेछ। एनीवे, अनि नम्रतालाई मैले अघि भनेको हैन, पी र एनमा मोबिलिटी कसको बढी? पीमा होल हुन्छ, एनमा इलेक्ट्रोन हुन्छ, अनि इलेक्ट्रोनको मोबिलिटी बढी। ओके, त्यसैले होल डिफ्युजेस फ्रम हायर कन्सन्ट्रेसन अफ होल त पीमा छ, त्यसैले होल डिफ्युजेस फ्रम पी टु एन भन्नु पर्यो। सिमिलरली इलेक्ट्रोन डिफ्युजेस फ्रम कता भन्नु पर्यो त? एन टु पी भन्नु पर्यो। किन? एनमा इलेक्ट्रोनको कन्सन्ट्रेसन धेरै छ, पीमा कम छ। हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसन, हाई लेभलबाट लो लेभलतिर आफै मुभमेन्ट हुन्छ। त्यही आफै मुभमेन्ट हुने कुरालाई डिफ्युजन भनिन्छ। र जहिले पनि ध्यान दिने, डिफ्युजन भनेको मेजोरिटी क्यारियरको हुन्छ, अफ मेजोरिटी क्यारियर। मेजोरिटी क्यारियरको डिफ्युजन हुन्छ। मेजोरिटी, मोस्ट अफ द पानी भनेको हाई लेभलबाट लो लेभलमै जान्छ। लोबाट हाईमा पनि जान्छ त, तर मोटर लाउनु पर्यो नि। तर संसारको सबै जसो पानी त माथिबाट तलै गएको छ। काठमाडौँका सबैका घरमा चाहिँ इनारबाट छतमा पनि गएको छ, तर त्यो त थोरै हो नि त। माइनोरिटी चाहिँ लोबाट हाईमा जान सक्छ, तर मेजोरिटी, मोस्ट अफ द चिज भनेको चाहिँ हाई टु लो नै जान्छ, हामीले देखिरहेछौँ। सो मेजोरिटी चार्ज क्यारियरको जहिल्यै पनि डिफ्युजन हुन्छ, यो कुरा जान्न पर्यो। अनि डिफ्युजनको उल्टो पनि हुन्छ के। त्यो डिफ्युजनको उल्टोलाई चाहिँ हामी ड्रिफ्ट भन्छौँ। त्यसको लागि म यो स्क्रिन क्लियर गरेँ है त।
डिफ्युजनको उल्टोलाई भनिन्छ ड्रिफ्ट। ड्रिफ्ट भनेको चाहिँ लो कन्सन्ट्रेसन टु हाई कन्सन्ट्रेसन। यस्तो पनि बनाउन मिल्छ के, तर ब्याट्री लगाउनु पर्यो। इनारको पानी छतमा चढाउनु भनेको ड्रिफ्ट भयो हाम्रो फिजिक्सको भाषामा। लो लेभलबाट हाई लेभलमा पुर्याउनलाई त इनर्जी चाहियो, मोटर चाहियो, मसल चाहियो, बाल्टीमा बोकेर लाने हो भने है। अब हामीले अघि भने जस्तै पीमा होलहरू धेरै हुन्छ हैन, इलेक्ट्रोन कम, एनमा इलेक्ट्रोन धेरै होल कम। अब ड्रिफ्ट भनेको चाहिँ कस्तो रे, लो कन्सन्ट्रेसनबाट हाईमा हो। त्यसो भए ड्रिफ्ट भन्नुको मतलब यो इलेक्ट्रोन यता छिर्नु भनेको ड्रिफ्ट हो, किनभने इलेक्ट्रोनको लो कन्सन्ट्रेसनबाट इलेक्ट्रोन नै इलेक्ट्रोन भएको ठाउँमा छिर्दैछ। सिमिलरली होलको ड्रिफ्ट भनेको यो होल यता जानु हो, होलको लो कन्सन्ट्रेसनबाट होलको हाई कन्सन्ट्रेसनतिर आउँदैछ, यसलाई भनिन्छ ड्रिफ्ट। सो लो कन्सन्ट्रेसनबाट हाई जाने हुनाले होल ड्रिफ्ट्स फ्रम कता टु कता, होल ड्रिफ्ट्स फ्रम कताबाट कता भयो, एन टु पी भयो, किनभने एनमा लो छ कन्सन्ट्रेसन। ओके गुड, सबैको ठिक छ। सिमिलरली इलेक्ट्रोन ड्रिफ्ट्स फ्रम कता, पी टु एन हो, र यो ड्रिफ्ट हुने भनेको अफ माइनोरिटी क्यारियर। ओके गुड, अफ माइनोरिटी क्यारियर, माइनोरिटीको ड्रिफ्ट हुन्छ। र ड्रिफ्ट भनेको चाहिँ फोर्स्ड प्रोसेस हो। यो फोर्स्ड प्रोसेस भनेको मतलब बिना इनर्जी सम्भव छैन ड्रिफ्ट चाहिँ। यो इम्पोर्टेन्ट पोइन्ट हो विचार गर्ने। डिफ्युजन हुनलाई कुनै फोर्स लगाइरहनु पर्दैन, माथिको पानी तल बग्नलाई केही इनर्जी दिनु परेन, तर तलको पानीलाई माथि लानु पर्यो भने इनर्जी चाहियो चाहिएन हैन। डिफ्युजनलाई पनि फोर्स लगायो भने केही छैन, सपोर्टै गर्छ। कोही एकजना मान्छे भिरबाट हाम फाल्न लागेको थियो, केही नगरे पनि उ तलै लड्छ, तर हाम फाल्ने बेलामा पछाडिबाट आएर अर्काले एक लात्ती दियो भने पनि तलै जान्छ। सो फोर्स लगायो भने पनि डिफ्युजनलाई सपोर्टै गर्छ, तर डिफ्युजन भन्ने कुरा बिना फोर्स पनि सम्भव हुने चिज हो। तर ड्रिफ्ट भन्ने कुरा फोर्स लाउनै पर्छ। लाउने कारण किन, फिगर हेरौँ त किन होला। किनभने यो इलेक्ट्रोनलाई यस्तो धेरै इलेक्ट्रोन भएको जग्गामा छिराउनु पर्यो। इलेक्ट्रोन इलेक्ट्रोनमा त रिपल्सन छ नि, त्यो रिपल्सनको एगेन्स्टमा जबरजस्ती धकेल्दैछौँ भनेपछि त बिना इनर्जी सम्भवै छैन। होललाई पनि त्यही कुरा हो, होल पोजिटिभ हो, यहाँ यत्रो धेरै पोजिटिभ भएको रिजनमा यो एउटा होल त चाहँदैन नि त छिर्न, रिपल्सन हुन्छ। तर रिपल्सनको एगेन्स्टमा जबरजस्ती पुश गर्नु भनेको त ड्रिफ्ट रहेछ। रिपल्सनको एगेन्स्टमा बिना एनर्जी जाँदैन, एनर्जी चाहियो, फोर्स प्रोसेस हो, फोर्सको मात्र ब्याट्री लगाउनु पर्यो। त्यसैले ड्रिफ्ट गराउनु छ भने ब्याट्री चाहियो। ब्याट्री जोडेको छैन सर्किटमा भने ड्रिफ्ट भन्ने शब्दै चाहिँ ल्याउनु भएन, ब्याट्री चाहियो ड्रिफ्ट गराउनलाई चाहिँ। ड्रिफ्ट भेलोसिटी त्यो मेटलको लागि फरक कुरा हो। मेटलमा पनि ब्याट्री जोडेपछि इलेक्ट्रोन ब्याट्रीको पोजिटिभतिर दौडिने त हो नि हैन। त्यसलाई ड्रिफ्ट भेलोसिटी भन्नुको मतलब ब्याट्रीले गर्दा दौडाएको त हो, थिम उस्तै छ। तर यहाँ चाहिँ जस्ट इलेक्ट्रोन र होलको मात्रै कन्सन्ट्रेसन डिफरेन्स कताबाट कता गयो त्यसैको आधारमा डिफाइन गरियो। ड्रिफ्टका लागि जहिल्यै ब्याट्री चाहियो, डिफ्युजनका लागि ब्याट्री नभए पनि हुन्छ, भए ठिकै छ। तर ब्याट्री छैन सर्किटमा भने ड्रिफ्ट करेन्ट जिरो, नो ड्रिफ्टिङ विदाउट एनर्जी। कारण के, रिपल्सनको एगेन्स्टमा जबरजस्ती पठाउनु छ बिना ब्याट्री हु गोज हैन। दिस इज द वे। अब यसपछि यति कुरा थाहा भएपछि अब हामी सिधै डायोडको विचार गरौँ त। हामीले हिजो के भनेको छौँ भन्दा पी टाइप पनि न्युट्रल हो, हिजो भनेको त्यही हैन। पी टाइप आफैमा न्युट्रल, एन टाइप पनि आफैमा न्युट्रल हो, यसमा शंकै भएन। न्युट्रल सेमिकन्डक्टरमा न्युट्रल व्हाट, इम्प्युरिटी एटम थप्या हो, त न्युट्रल प्लस न्युट्रल रिजल्ट्स न्युट्रल, नो शंका एट अल। ओके, अब नि जब पी र एन जोडिन्छ त्यसपछि अब डिफ्युजन त भुट्टु टुटु सुरु हुने भयो।
हाईबाट लोतिर होल पनि कुद्छ, इलेक्ट्रोन पनि कुद्छ, गुड्डु कुद्छ, तर कुद्दै बिचमा आफै जाम क्रिएट हुन्छ। किन जाम क्रिएट हुन्छ सोचौं त। एउटा सोडियमको एटमले इलेक्ट्रोन लस गर्यो भने यो चेन्ज हुन्छ Na+ मा, पक्का हो। कुनै पनि एटमले इलेक्ट्रोन लस गर्यो भने दैट चेन्ज इन्टु आयोन। सिमिलरली कुनै एउटा न्यूट्रल एटमले इलेक्ट्रोन पायो भने इट चेन्ज इन्टु नेगेटिभ आयोन। यसमा त कुनै शंका छैन। अब त्यसो भए हामीले के बुझ्ने भने नि n को एउटा इलेक्ट्रोन यता p तिर डिफ्युजन भयो भने, हेरौं त, n को इलेक्ट्रोन p तिर डिफ्युजन भयो भने त्यो कुनै न कुनै एटमको इलेक्ट्रोन त हो नि, हैन? त्यो जुन एटमको इलेक्ट्रोन यता गयो त्यो इलेक्ट्रोन लस गरेको कारणले त्यो एटम त पोजिटिभ आयोन बन्यो। यसमा कुनै शंकै भएन। सो जतिवटा इलेक्ट्रोन n बाट p तिर डिफ्युजन हुन्छ नि त्यतिवटै पोजिटिभ आयोनहरु चाहिँ n साइडमा फर्मेसन हुन्छ हो। किनभने यो सेक्सनका सबै एटमहरु न्यूट्रलै हो। इलेक्ट्रोन यता डिफ्युजन भएपछि जुन इलेक्ट्रोनको गयो, जुन एटमको इलेक्ट्रोन गयो, इलेक्ट्रोन गएपछि एटम चेन्ज इन्टु आयोन भने जस्तै पोजिटिभ आयोनहरुको लेयर बन्छ n को साइडमा। एक्ज्याक्टली सेम इलेक्ट्रोन यता छिर्यो नि p टाइपमा, यता छिरेपछि कुनै न कुनै एटमले त त्यो इलेक्ट्रोन रिसिभ गर्छ। सो कुनै पनि एटमले न्यूट्रल नै हो, यो पनि न्यूट्रल एटमले इलेक्ट्रोन रिसिभ गर्यो भने दैट विल चेन्ज इन्टु नेगेटिभ आयोन। त्यसो हुनाले जतिवटा पोजिटिभ आयोन बन्यो n टाइपमा त्यतिवटै नेगेटिभ आयोनहरु p टाइपमा बन्छ हो। अब ध्यान दिने, यो आयोनहरु सोलिडमा मुभ गर्न मिल्दैन। आयोनको मुभमेन्ट भनेको त लिक्विडमा हो, इलेक्ट्रोलाइसिसमा हो, भोल्टामिटरमा हो, र ग्यासमा मुभमेन्ट हुन सक्छ। तर हाम्रो सेमिकन्डक्टिङ मटेरियल त यो सोलिड मटेरियल हो। सोलिडमा आयोन मुभ गर्छ र गर्दैन नि। कपरको तारमा करेन्ट फ्लो भयो भन्नाले यो तारमा के Na+ को डल्लो गुल्डुङ गुल्डुङ गुच्चा गुडे जस्तो गुड्ने हो र? होइन। तारबाट फ्लो हुने भनेको त मात्र इलेक्ट्रोन हो। सो यस्तो वायरबाट सोलिडमा आयोनहरु मुभ गर्दैन। सो यो पोजिटिभ आयोन र यो नेगेटिभ आयोनको जुन लेयर बन्यो यो मुभ नहुने लेयरहरु हो। मुभ नहुने लेयरले अब के गर्छ त, त्यो हुँदै भइराखेको डिफ्युजनलाई डिस्टर्ब गर्दिन्छ। अनि डिफ्युजनलाई डिस्टर्ब भएपछि त यताको क्यारियर उता गएन, उताको पनि यता आएन, अनि चार्जको फ्लो भएन भनेपछि बत्ती निभ्यो। बत्ती निभेको कारण चाहिँ यही मुभ नहुने आयोनहरुले डिस्टर्ब गरेको रहेछ। र यही मुभ नहुने आयोनहरुको लेयरलाई हामी डिप्लेसन लेयर भन्छौं। डिप्लेसन लेयर अथवा डिप्लेसन जोन है। सो एउटा क्वेशन यही सोधेको छ एक्जाममा, डिप्लेसन लेयर के कारणले गर्दा बनेको हो? ड्यू टु डिफ्युजन, हैन त? p र n भेट भएपछि कन्सन्ट्रेसनको डिफरेन्स भयो। हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा फ्लो हुन थाल्यो। त्यो फ्लो हुने क्रममा एकातिर पोजिटिभ आयोनको लेयर बन्ने भयो, अर्कोतिर नेगेटिभ आयोनको लेयर बन्ने भयो। अनि ती आयोनहरु मुभ गर्दैनन्। सोलिडमा आयोन मुभ हुँदैन। मुभ नहुने आयोनको लेयरले डिफ्युजनलाई डिस्टर्ब गर्यो। चार्ज क्यारियर यताको उता, उताको यता भएन भने करेन्ट फ्लो हुँदैन, जसले गर्दा हाम्रो बत्ती केही समयपछि निभ्यो because of the formation of depletion layer, and it is because of what? Diffusion. ल म यसलाई एकचोटी सफा गरेर फेरि यसमै लेख्नु पर्छ, कसैको नोट गर्नु पर्ने भइ गरिहालौं त यसलाई। डिप्लेसन लेयर किन बनेको? डिफ्युजनले गर्दा बनेको। अब के भयो त डिप्लेसन लेयरमा? एकचोटी त्यहाँ भित्र गएर फोकस गरौँ त हामी। यसलाई मैले क्लियर गरेँ। यो डिप्लेसन लेयरमा एकातिर प्लसै प्लस अर्कोतिर माइनसै माइनस भएपछि त यो त एउटा टाइगर ब्याट्री जस्तो भयो। एउटा एन्ड प्लस अर्को एन्ड माइनस भने त ब्याट्री जस्तो भएन र? अनि प्लसलाई त हामी हाई पोटेन्शियल मान्छौं, माइनसलाई लो पोटेन्शियल मान्छौं। त्यसो भए यहाँनेर एउटा पोटेन्शियल डिफरेन्स डेभलप भयो।
यहाँ डेभलप भएको पोटेन्शियल डिफरेन्सलाई हामी भन्छौं ब्यारियर पोटेन्शियल। यसलाई भनिन्छ ब्यारियर पोटेन्शियल। यो चाहिँ सिलिकन र जर्मेनियमको लागि फरक फरक हुन्छ। 0.7 भोल्ट सिलिकनको लागि पाइएको छ, 0.3 भोल्ट जर्मेनियमको लागि पाइएको छ है। अनि यो रिजनलाई चाहिँ डिप्लेसन लेयर भनिन्छ। मैले बताइसकेँ डिप्लेसन लेयर, यहाँ माथि पनि छ डिप्लेसन भनेर। अनि व्हाट इज द मिनिङ अफ डिप्लेसन? डिप्लेसनको मिनिङ हुन्छ एब्सेन्स। ओजोन लेयर डिप्लेसन किन भनेको? प्वाल पर्यो, त्यो प्वालमा ओजोन लेयरको एब्सेन्स छ, त्यो कारणले यो बिचको रिजनलाई हामी डिप्लेसन लेयर भन्छौं, एब्सेन्स लेयर भन्छौं। के कुराको एब्सेन्स छ र एब्सेन्स भनेको त भन्दा त्यो डिप्लेसन लेयरमा मुभिङ क्यारियरहरू छैन, इलेक्ट्रोन छैन, होल छैन, आयोन मात्रै छ। सो एब्सेन्स अफ के भन्नु पर्यो त? मोबाइल क्यारियर भन्नु पर्यो। मोबाइल क्यारियर भनेको आइफोन बोक्ने भने होइन नि फेरि। एब्सेन्स अफ मुभ गर्नेवाला चार्ज क्यारियर भनेको इलेक्ट्रोन र होलको एब्सेन्स छ कहाँ? डिप्लेसन लेयरमा। ध्यान दिउँ, डिप्लेसन लेयरमा हामीले भनेको जस्तो डिप्लेसन लेयरमा इलेक्ट्रोन पनि भएको, होल पनि भएको भए के हुन्थ्यो? फ्लो सरासर हुन्थ्यो यताउता। पी को एन तिर, एन को पी तिर आउनु भनेको सर्किट सुचारू हुनु हो, करेन्ट फ्लो हुनु हो। तर डिप्लेसन लेयर इज रियल्ली डिप्लेटेड। किन? त्यहाँनेर मुभिङ चार्ज क्यारियरहरूको प्रेजेन्स छैन। नभइसकेपछि डिफ्युजन फर्दर हुन सक्दैन। एउटा ब्यारियर पोटेन्शियल, एउटा सर्टेन भोल्टेज डेभलप भयो। वास्तवमा यो भोल्टेज भनेको एक प्रकारको अवरोध नै हो क्या। डिप्लेसन लेयर डेभलप भयो। अब के गर्ने त भन्दा त्यो डिप्लेसन लेयरलाई जित्ने गरीको एउटा ब्याट्री लाउनु पर्यो बाहिरबाट है। डिप्लेसन लेयरलाई 0.7 भोल्टको छ भने 0.7 भोल्ट भन्दा बढी भोल्टको मैले ब्याट्री जोडिदिन्छु यहाँ। त्यो भन्दा बढी भोल्टको ब्याट्री जोडे भने डिप्लेसन लेयरलाई त्यसले खोल्न सक्छ, ओपन गर्न सक्छ, त्यो ब्यारियर पोटेन्शियलको अपोजिसनलाई घटाउन सक्छ। ब्याट्रीको पोलारिटी त अब आवश्यकता अनुसार राखौँला। सो के बुझ्नु पर्यो रे? पी र एन जोडेपछि डिफ्युजन सुचारू भयो। डिफ्युजन हुँदा हुँदै केही समयमा डिप्लेसन लेयरको फर्मेसन भयो, चार्जको सेपरेसन भयो, इमोबाइल आयोनहरू हुने। यो प्लस र माइनस भनेको इमोबाइल, इमोबाइलको मतलब मुभ नहुने आयोनहरूको लेयर बन्छ। त्यो रिजनमा चार्ज क्यारियरहरू एब्सेन्स हुन्छ, जसले गर्दा अब फ्लो रोकियो। फ्लो रोकिएपछि करेन्ट जिरो, बत्ती निभ्यो। कुरा त्यही हो। अब डिप्लेसन लेयर बनिहाल्यो, बनेपछि यसलाई जित्न पर्यो, यसलाई ब्रेक गर्नु पर्यो, ओभरकम गर्न पर्यो। त डिप्लेसन लेयर ओभरकम गर्न ब्याट्री जोडिन्छ। त्यो ब्याट्री जोड्ने तरिकालाई भनिन्छ बायसिङ अफ डायोड। फरवर्ड बायसिङ, रिभर्स बायसिङ सुनेको छ नि? हो, त्यो बायसिङ अफ डायोड भनेको चाहिँ डिप्लेसन लेयरलाई फाइट गर्न ब्याट्री जोडेको। अब कसरी ब्याट्री जोड्दा पोजिटिभ काम भयो, कसरी जोड्दा भएन, त्यो कुरा चाहिँ बायसिङमा हामी सिकौँ। र जहिले पनि ध्यान दिने, बायसिङ भनेको डिभाइसमा डीसी ब्याट्री जोड्ने। डीसी भनेको पोलारिटी प्लस र माइनस छुट्टेको जोड्ने। ठिक छ? ओके। अब बायसिङ दुई प्रकारको हुन्छ। पहिलो कुरा त हामी हेरौँ फरवर्ड बायसिङ। ल, फरवर्ड बायसिङ ब्यारियर पोटेन्शियलले के काम गर्छ हैन, डिस्टर्ब गर्ने काम गर्छ यसले। त्यही भएर त्यसलाई ओभरकम गर्न हामीले ब्याट्री चाहियो। करेन्टको फ्लोलाई उसले लिमिट गर्यो, कन्ट्रोल गर्यो, सम वाट यसले रेसिस्टरको जस्तै काम गर्यो। ल, फरवर्ड बायस भने कस्तो हो त? सबैलाई थाहा भएकै कुरा हो यो पक्कै पनि। फरवर्ड बायस भनेको यो पी छ नि, पी मा चाहिँ ब्याट्रीको प्लस जोड्ने। हेरौँ है, फरवर्ड भनेको पी मा प्लस जोड्ने, एन साइडमा माइनस जोड्ने, यसलाई भन्छ फरवर्ड बायस। पी तिर प्लस,
ए मैले उल्टा जोडेछु, ब्याट्री रिभर्स गर्छु ल। पी मा के गर्ने, प्लस जोड्ने, एन मा माइनस जोड्ने। यो पी साइड तिर प्लस, एन साइड तिर माइनस। यसरी ब्याट्री जोड्नुलाई के भनिन्छ, फरवर्ड बायस भनिन्छ। के हुँदो रहेछ यसरी जोड्दा, व्हाट ब्याट्री डज, हेरौँ। पी मा हामीलाई थाहा भएकै हो धेरै मात्रामा होल हुन्छ, थोरै इलेक्ट्रोन हुन्छ। एन मा फेरि इलेक्ट्रोन धेरै हुन्छ, होल थोरै हुन्छ। ठीक छ। अब हेरौँ त, यो ब्याट्रीको प्लसले पी मा के गर्छ त, प्लसले प्लसलाई त रिपेल गर्छ, होललाई त, लाइक चार्ज त रिपेल हुने भयो। त्यसो भए यो होलहरू सबैलाई पुश गर्छ क्या ब्याट्रीले, पुश गर्छ र पास गराइदिन्छ पीमा। एनतिर के हुन्छ हेरौँ त, फेरि एनतिर पनि ब्याट्रीको नेगेटिभले के गर्छ, ब्याट्रीको नेगेटिभले यो इलेक्ट्रोनहरूलाई त रिपेल गर्छ, यता पुश गर्छ, यता पुश गर्छ, यता पुश गर्छ र पास गराइदिन्छ। भनेपछि के भयो त, अब यसरी ब्याट्री जोड्दा चाहिँ अघि जुन डिफ्युजन रोकिएको थियो नि, त्यो डिफ्युजन सुचारू भयो कि भएन, हेरौँ त। यताको होललाई यता पास गराउनु भनेको त डिफ्युजन नै हो, किनभने होलको कन्सन्ट्रेसन यहाँ हाई छ, यहाँ होलको कन्सन्ट्रेसन लो तिर पठाइदियो ब्याट्रीले। सिमिलरली यताको इलेक्ट्रोन यता आउनु भनेको पनि डिफ्युजन नै हो। त्यसो भए यसरी ब्याट्री जोड्दा रोकिएको डिफ्युजन सुचारू हुन्छ, तर ब्याट्री चाहिँ कति भोल्टको चाहियो, यो ब्यारियर पोटेन्शियल जति भोल्ट छ त्यो भन्दा बढीको चाहियो। यो सिलिकन हो र 0.7 भोल्ट ब्यारियर छ भने हाम्रो ब्याट्री त्यो भन्दा बढी भोल्टको चाहियो। ल एउटै ब्याट्री भयो नि भयो, 1.5 भोल्ट त भइहाल्छ एउटैले पनि, हैन। ओके, अनि ब्याट्रीको मिनिमम भोल्टेज चाहिँ किन 0.5 भोल्टको ब्याट्री कहीँ छैन संसारमा, कसैले भेट्नै सक्दैन। 0.5 भोल्टको नयाँ ब्याट्री कुनै कम्पनीले विश्वमा बनाउँदैन। किन, ब्याट्री भनेको सेमिकन्डक्टिङ डिभाइसलाई सुचारू गराउने हो। त सेमिकन्डक्टरको डायोडमा एउटा जङ्सनमा 0.7 भोल्टको अपोजिसन छ, त 0.7 लाई जित्न 0.5 ले पुग्दैन। त्यही भएर मिनिमम ब्याट्री चाहिँ 1.5 भोल्टकै हुन्छ संसारभरि। किन, 0.7 लाई जित्नलाई कम्तीमा 0.7 चाहियो, अनि सर्किटको रेसिस्टेन्सलाई पनि ओभरकम गर्न पर्यो। सो 0.7 भन्दा केही बढी, कतिले चाहिँ धान्छ भनेर क्याल्कुलेट गर्दा 1.5 पाएको हुनाले स्मलेस्ट युनिट अफ सेल, ड्राई सेल जुनसुकै भए तापनि लिस्ट भोल्टेज इज 1.5 भोल्ट, किनभने उसको एम भनेको टु ड्राइभ द सेमिकन्डक्टिङ डिभाइस हो, है। द्याट इज द रिजन। अब यसरी ब्याट्री जोड्यो भने कतिपयको मनमा लाग्ला यो होललाई उता पुश गर्यो नि त अनि ड्रिफ्ट भयो भन्ला। नो, ड्रिफ्ट भनेको लो कन्सन्ट्रेसनबाट हाईमा गएको छ र, सोचौँ त। यताको होल यता जानु भनेको त हाई कन्सन्ट्रेसनबाट लोमै गएको छ नि त होलको, यताको इलेक्ट्रोन यता आउनु भनेको पनि हाई कन्सन्ट्रेसन अफ इलेक्ट्रोनबाट लो कन्सन्ट्रेसन अफ इलेक्ट्रोनमै आएको छ। एनीवे फरवर्ड बायस गर्दा के भयो, यताको मेजोरिटी क्यारियरहरू उता गयो, उताको मेजोरिटी यता आयो, मोस्ट अफ द भेहिकलहरूको आदान प्रदान भयो। सबै जसो, यो माइनोरिटी बाहेक सबै जसो क्यारियरहरू यताको उता, उताको यता गयो भने त पुरै मुभमेन्टको माहौल आयो। त्यसो हुनाले फरवर्ड बायसमा हामी प्रष्ट भन्न सक्छौँ लार्ज करेन्ट फ्लोज। फरवर्ड बायसमा लार्ज करेन्ट फ्लोज किन, मेजोरिटी क्यारियरहरूको डिफ्युजन फेरि सुचारू भयो। इट इज द फरवर्ड बायस, लार्ज करेन्ट फ्लोज थ्रु इट, फरवर्ड बायस, हैन। अर्को कुरा हामीले के भन्न सक्छौँ त फरवर्डमा चाहिँ, जुन फरवर्ड बायसको करेन्ट छ, द्याट करेन्ट इज ड्यू टु ड्रिफ्ट कि डिफ्युजन। ल भनौँ, करेन्ट इज ड्यू टु ड्रिफ्ट कि डिफ्युजन। मैले भनिसकेँ भन्नलाई त डिफ्युजन। एउटा कुरा नि, ड्रिफ्ट भनेको त माइनोरिटीको हुन्छ, माइनोरिटीले लार्ज करेन्ट कहाँबाट दिन्छ त नि, यत्तिकै क्या, कसैलाई नसोधे पनि हुन्छ। लार्ज करेन्ट भन्ने बित्तिकै धेरै क्यारियर हुनु पर्यो,
धेरै क्यारियर हुने बित्तिकै मेजोरिटीको कुरा आउँछ, मेजोरिटी डिफ्युजन हुन्छ। करेन्ट इज ड्यू टु डिफ्युजन अफ मेजोरिटी। ल फरक इङ छ, ओभरराइट हुँदो रहेछ। ल ठिक छ, करेन्ट इज ड्यू टु डिफ्युजन अफ मेजोरिटी क्यारियर। अब त्यसो हो भने यसो गर्दाखेरि के हुन्छ त भन्दा जुन अघि चार्ज क्यारियरहरू नभएको रिजन थियो नि, आई मिन डिप्लेसन लेयर, सोचौँ त। अब मोबाइल क्यारियरहरू चाहिँ ब्याट्रीले पुस गर्दै गर्दै अब यो डिप्लेसन लेयर हुँदै आउने हो। त्यसैले यतापट्टिको होलहरू नजिक नजिक आउने भयो ब्याट्रीले पुस गरेर, यताको इलेक्ट्रोनहरू पनि अब नजिक नजिक आउने भयो ब्याट्रीले पुस गरेर। त्यसो भएपछि त त्यो चार्ज क्यारियर नभएको जग्गा भनेको त यो बिचको मात्रै हो नि त अब त, किनभने पुस गर्दैछ, नजिक नजिक आउँदैछ। सो चार्ज क्यारियर नभएको जुन यो डिप्लेसन लेयरको विड्थ घट्ने भयो क्या। दुईपट्टिबाट मेजोरिटीलाई पुस गर्दैछ पुस गर्दैछ पुस गर्दैछ भनेपछि त हामी फिगरेटिभली यसै पनि बुझ्थ्यौँ विड्थ अफ डिप्लेसन लेयर डिक्रिज हुन्छ। इन्क्रिज भए त करेन्टै बग्दैन थियो नि, त्यतिकै लाटो पाराले पनि थाहा भइहाल्छ। विड्थ अफ डिप्लेसन लेयर डिक्रिज, डिप्लेसन लेयरको विड्थ डिक्रिज भयो र त धेरै करेन्ट गयो। फरवर्ड बायसको कुरा यही हो। लार्ज करेन्ट फ्लो हुन्छ, करेन्ट इज ड्यू टु डिफ्युजन, विड्थ अफ डिप्लेसन लेयर इन्क्रिजेस। इट इज अल अबाउट फरवर्ड बायस। पीमा प्लस गर्दा यो गुड कन्डक्टरको जस्तो काम गर्यो, सरर यताको गाडी उता गयो, उताको गाडी यता आयो, त बाटो सुचारू, डायोड कन्डक्टिङ, त्यही कुरा हो। ओके, नी भोल्टेज र ब्यारियर पोटेन्सियल उस्तै हो। म त्यसको कुरा ल्याउँछु, अहिले आतिनु पर्दैन क्या, हडबड गर्ने कामै छैन, भनेको चाहिँ फलो गरौँ स्मुथली। ओके, फरवार्ड यति जानियो भने अब म यसैलाई एडिट गर्नु पर्यो भन्दा पनि उडाइ नै दिन्छु। ल फरवार्ड सिधियो, रिभर्सको कुरा गरौँ त। रिभर्स बायस भनेको जस्ट अपोजिट अफ द फरवार्ड, ब्याकवर्ड बायस जस्तै भन्नु हैन। पीमा माइनस जोड्न पर्यो, एनमा प्लस जोड्न पर्यो। यसो गर्यो भने त बिजोग हुन्छ। अब यहाँ के हुन्छ हेरौँ हेरौँ, पीमा होल धेरै छ, एनमा इलेक्ट्रोन धेरै छ। अहिले हुन्छ चाहिँ के त यसरी जोड्यो भने त हेरौँ, यो ब्याट्रीको माइनसले होलहरू जति सबलाई यता ब्याकतिर तान्दिन्छ। अब यहाँ हेरौँ, यो ब्याट्रीको माइनसले होलहरूलाई यता तान्दिन्छ, यता तान्छ, यता तान्छ। तानेपछि त यताको मेजोरिटी क्यारियरहरू सबै अवे गयो, यतातिर आउने भयो लेफ्टतिर। सिमिलरली राइट साइडमा के हुन्छ सोचौँ, यो ब्याट्रीको प्लसले यताको पनि मेजोरिटी इलेक्ट्रोनहरूलाई उतै तान्दिन्छ। तान्यो भने त यो डिप्लेसन लेयरको छेउछाउमा भएका इलेक्ट्रोन पनि उतै तानिए, डिप्लेसन लेयरको नजिकका होलहरू पनि ब्याक तानियो भनेपछि त यो ठाउँ पनि खाली हुँदै गयो, यो ठाउँ पनि खाली हुँदै गयो। खाली भयो, यहाँ मोबाइल क्यारियर छैन, यहाँ पनि मोबाइल क्यारियर छैन भने त्यो टोटल रिजन अब के भयो, डिप्लेसन लेयर रिजन भयो, डिप्लेसन लेयर भयो। भनेको डिप्लेसन लेयरको विड्थ बढेको अवस्था भयो क्या यो चाहिँ, किनभने यताको मेजोरिटी तान्दिन्छ, उताको पनि मेजोरिटी तानिदिएपछि त चार्ज क्यारियर नभएको रिजनलाई नै डिप्लेसन रिजन भन्ने हो, मोबाइल चार्ज क्यारियर नभएको रिजनलाई। त मोबाइल चार्ज क्यारियर नभएको रिजन बढ्यो, डिप्लेसन लेयरको थिकनेस बढ्यो, वाल झन् मोटो भयो भनेपछि त करेन्ट फ्लो त पक्कै भएन कि अलिअलि करेन्ट फ्लो चाहिँ हुन्छ। हेरौँ हेरौँ, अलिअलि फ्लो हुन्छ कि क्या हो। यो ब्याट्रीको माइनसले होललाई ताने पनि यो इलेक्ट्रोनलाई त तान्दैन नि त, यो माइनसले यो इलेक्ट्रोनलाई त रिपेल गर्छ, यहाँबाट पुश गरेर यता पठाइदिन्छ। सिमिलरली यतातिर के होला, यो प्लसले प्लसलाई त तान्दैन, उसलाई त रिपेल गरेर यता पठाइदिन्छ। भनेपछि धन्न यो माइनोरिटीले इज्जत जोगायो, भनेको यताको उता गयो, उताको यता आयो, तर कति गयो, थोरै आयो, माइनोरिटी आयो। चार्ज क्यारियरको संख्या नै कम छ भने त करेन्ट पनि कम हुने भयो। त्यसैले रिभर्स बायसमा भेरी स्मल करेन्ट फ्लोज भन्नु पर्यो।
भेरी स्मल करेन्ट फ्लोज भन्छौँ एउटा कुरा। करेन्ट फ्लो हुनु भनेको यताको उता र उताको यता आउनु भनेको डिभाइस सुचारू हुनु हो। बाटोमा नि एउटा पुल थियो, पुल भत्कियो। पुल भत्कियो भने अब यो बाटो सुचारू भयो भनेर ट्राफिक पुलिसले कहिले भन्छ? जब काठमाडौँबाट हिँडेको गाडी यता पुग्छ, उताबाट हिँडेको गाडी यता आउँछ, तब पुल सुचारू भयो, बाटो कन्डक्टिङ भयो भन्ने हो नि। नत्र काठमाडौँबाट हिँडेको गाडी पुलमा पुगेर काठमाडौँ नै फर्कियो, अनि उता धरानबाट आएको गाडी पुलमा पुगेर धरान नै गयो भने त खोइ बाटो सुचारू भयो त? भएन नि। बाटो सुचारू भनेको काठमाडौँबाट हिँडेको धरान पुग्नु पर्यो, धरानबाट हिँडेको काठमाडौँ आउनु पर्यो। यसको मतलब पुलबाट क्यारियरको एक्सचेन्ज हुनु पर्यो, यताको उता उताको यता। यो इलेक्ट्रोन यता गयो, यो होल यता आयो। सो अलिकति भए पनि इज्जत जोगायो, थोरै मात्रामा करेन्ट आयो। तर यो करेन्ट इज ड्यू टु ड्रिफ्ट कि डिफ्युजन? करेन्ट इज ड्यू टु ड्रिफ्ट कि डिफ्युजन? यस, सबैले कुरो बुझिसक्यो। ड्रिफ्टबाट भयो। किन? किनभने इलेक्ट्रोनको लो कन्सन्ट्रेसनबाट इलेक्ट्रोनको हाई कन्सन्ट्रेसनमा पठायो। लोबाट हाईमा जानुलाई हामी के भन्छौँ? ड्रिफ्ट भन्छौँ। र त्यो ड्रिफ्ट अनि यो रिपल्सनको एगेन्स्टमा जबरजस्ती पुश गर्यो कसले? ब्याट्रीको माइनसले इलेक्ट्रोनलाई, ब्याट्रीको प्लसले होललाई। अब थोरै करेन्ट गयो भनेपछि हामी त्यसै पनि विड्थ अफ डिप्लेसन लेयर चाहिँ, विड्थ अफ डिप्लेसन लेयर के भन्न सक्छौँ त? विड्थ अफ डिप्लेसन लेयर इन्क्रिज। चार्ज क्यारियर नभएको जग्गा हो क्या डिप्लेसन लेयरको विड्थ भनेको। मेजोरिटी जति ब्याक सरेपछि त यो पार्ट त बढिहाल्यो नि। यो बढ्यो केही छैन, यो बढ्यो केही छैन, यहाँभित्र भए पनि काम छैन, किनभने यो त आयोनहरू मुभै गर्दैन। त्यसो भए डिप्लेसन लेयरको विड्थ बढेपछि करेन्ट थोरै गयो, त यसलाई भन्छ रिभर्स बायस। भेरी स्मल करेन्ट फ्लोज त हो, तर इन्ट्रान्समा यो करेन्टलाई एप्रोक्सिमेटली 0 नै लिन्छ है। रिभर्स बायसमा करेन्ट फ्लो हुँदैन भन्छ। भयो भने अप्सनमा यदि बाइचान्स छ भने भए मध्येको सानो भ्यालुलाई टिक गर्ने। र यो रिभर्स बायसमा जुन माइनोरिटीले करेन्ट फ्लो भयो नि, त्यो करेन्टलाई लिकेज करेन्ट भन्छ। लिकेज, चुवावट जस्तो के। फरवार्ड चाहिँ मेजोरिटीलाई फ्लो गरायो, करेन्ट फ्लो भइहाल्यो। रिभर्स बायस भनेको चाहिँ लिकेज, रिभर्समा हुने करेन्टलाई लिकेज करेन्ट, LEAK, लिक एज करेन्ट, लिकेज करेन्ट भनिन्छ। उही नेपाल बन्दको बेला कोटेश्वर चोकमा चाहिँ विप्लवका कार्यकर्ताहरू थिए। कोही एकजना चाहिँ यसो सडक पेटी छेउछेउमा लुक्दै लुक्दै फुत्तै गयो भने त्यो बाइकको फ्लोले गर्दा हुने करेन्ट लिकेज करेन्ट। तर जाम खुल्यो, के अरे बन्द खुल्यो 5 बजेपछि, सब मेजोरिटी भेहिकल खुल्यो, त्यो चाहिँ फरवार्ड बायसको करेन्ट भयो। लुकी छिपी करेन्ट इज द लिकेज करेन्ट, हैन? ओके, ल यति जानेपछि अब मान्छेलाई के फुर्यो त नि नयाँ कुरा। अब फरवार्ड गर्दा लार्ज करेन्ट फ्लो हुने, रिभर्स गर्दा करेन्ट फ्लो नहुने भन्ने केही जाँदैन हाम्रो। थोरै फ्लो हुने, 0 फ्लो हुने इज द नहुने, हैन? त्यसो भए अब फेरि कुरो उही त हो नि, यसो गरे कसो होला है? ल यसलाई मैले क्लियर गर्छु। अब यति जानेपछि चाहिँ मान्छेलाई के सोचाइ आयो त भन्दा, यो जुन डायोड छ, यो डायोडमा एसी लगाउँदा के होला? सोचाइ न हो। एसी भने कस्तो हुन्छ? सबैलाई थाहा छँदैछ, अल्टरनेटिङ करेन्ट हो, पोलारिटी रिभर्स भइरहन्छ। पोजिटिभ साइकल आयो भने फेरि तुरुन्तै नेगेटिभ साइकल, अनि फेरि पोजिटिभ साइकल, अनि केही छिनमा फेरि नेगेटिभ साइकल। 1 सेकेन्डमा यो पोजिटिभ र नेगेटिभ 50 पटक पोजिटिभ 50 पटक नेगेटिभ आउँछ हाम्रो घरको एसीमा। हाम्रो भनेको हामी नेपालीको, नेपालीको भनेको इन्डियामा अर्कै हुन्छ हो। इन्डियामा 60 हर्जको एसी फ्लो छ, हाम्रोमा 50 हर्जको छ। त्यही भएर इन्डियन बुकहरूको सोलुसन हेर्यो भने नि फ्रिक्वेन्सी अफ एसी इक्वल टु 60 हर्ज युज गर्छ उनीहरू। हामी त 50 मा बानी छौँ। यो 60 हर्ज भनेको इन्डिया हो, आइसी हो नि त, हैन? अलिकति बढी रहेछ, सम्झ्यौ न। नेपालको 50 हर्ज हो। अनि यो डायोडमा एसी जोड्यो भने के हुन्छ त? गजबको कुरा नोटिस भयो। किन? एसी को त अहिले भर्खरै प्लस आयो भने फेरि के आउँछ? माइनस आउँछ, फेरि प्लस आउँछ, फेरि माइनस, फेरि प्लस, फेरि माइनस हो। के हुन्छ त नि त्यसो भए? हेरौँ न,
प्लस आएको बेला यो लामो धरको पी हो, यो चुचो एन हो। त पीमा प्लस जोडेको बेला के हुन्छ? पीमा प्लस भनेको त फरवार्ड होइन त, प्लस आएको बेला स्वाट करेन्ट पास भइहाल्छ। अब पीमा माइनस भएको बेला करेन्ट पासै हुँदैन, फेरि भएन। फेरि प्लस त तुरुन्तै आइहाल्छ, त्यो बेला पास भयो। फेरि माइनस आएको बेला पासै भएन, प्लस आएको बेला पास भयो, माइनस आएको बेला पास भएन। म्हणजे आउटपुट के भयो? आउटपुट आधा आयो, आधा आउटपुट आयो। र आउटपुटको विशेषता कस्तो शान्त खालको छ, एउटै डिरेक्सनमा सलललल एउटै डिरेक्सनमा फ्लो भइराखेको छ। एउटै डिरेक्सनमा फ्लो भएको करेन्ट भनेको त डीसी हो। यसरी अल्टरनेटिङ हाइलो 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 भनेको एसी हो। यस्तो जिगज्याग जिगज्याग झिमिक झिमिकवाला एसीलाई कन्स्टेन्ट खालको शानदार डीसी बनायो, तर आधालाई मात्रै डीसी बनायो, आधा त पास गर्न सकेन। सो एनीवे आधा भए पनि एसीलाई डीसी त बनायो नि। किन डीसी भनेको रे? एउटै डिरेक्सनमा फ्लो छ। एउटै डिरेक्सनमा फ्लो भनेको डाइरेक्ट करेन्ट हो। डीसी भनेको त अप डाउन अप डाउन अप, यानी एसी त अल्टरनेटिङ हुन्छ, फ्लक्चुएटिङ हुन्छ। यसरी आधा डीसी बनाउनेलाई भन्छ हाफ वेभ रेक्टिफायर। सो एउटा डायोडबाट हामी हाफ वेभ बनाउँछौँ, दुईटा डायोड लगायो भने फुल वेभ नै डीसी जान्छ। अनि हाफ वेभ र फुल वेभको कुरा भोलि पढौँला। आजलाई चाहिँ यति जान्यो भने म्याक्सिमम क्वेसन चाहिँ सेमिकन्डक्टरको कभर भइसक्यो भन्दा हुन्छ। अब ड्रिफ्ट र डिफ्युजन हो प्राय क्वेसनको जुप्पो भनेको चाहिँ। ल यिनै कुरालाई राम्रोसँग रिभाइज गरौँ। भोलि हामी पढौँला, के पढौँला? एसीलाई डीसी बनाउने काम रेक्टिफायर। यो फिचर चाहिँ डायोडमा निक्लियो क्या। फरवर्डमा कन्डक्सन, रिभर्समा ब्लक भएको हुनाले एसी पठाउँदा त पोजिटिभ साइकल आएको जति पास गरायो, नेगेटिभ रोक्यो, या नेगेटिभ पास गरायो पोजिटिभ रोक्यो। आधा पास आधा रोक्नु भनेको आधालाई त डीसी बनाइदियो। इन दिस वे पीएन डायोड एक्स इज अ एसी टु डीसी कन्भर्टर कल्ड रेक्टिफायर। ल केही क्वेसन भए 1-2 मिनट लेखौँ, आजलाई सभा विसर्जन गरौँ जस्तो लाग्यो। एउटा यहाँ क्वेसन लेख्यो है कसले, रेसिस्टेन्स बढी होइन भनेको छ। किलो ओमको अर्डरमा हुन्छ, धेरै रेसिस्टेन्स हुन्छ रिभर्समा। नि भोल्टेज म बताउँछु जिनरको बेला, अहिले छोडिदिउँ। सुरुदेखि स्लाइड हेराउनुस् भन्ने आयो मनोज शाहको, अहिले हेरौँला है। यहाँ एउटा क्वेसन के देखेँ भन्दा, रिभर्समा स्मल करेन्ट हो भनेपछि रेसिस्टेन्स बढी होइन भनेको छ। हो, आइडियल रिभर्स बायसको त नि रेसिस्टेन्स इन्फाइनाइट भन्छ, म पछि न्युमेरिकल गर्छु। अनि आयुष पाण्डेको क्वेसन छ, ड्रिफ्ट करेन्ट चाहिँ एन साइड टु पी साइड भन्छ त सर भनेको छ। ड्रिफ्ट करेन्ट एन साइड टु पी साइड भन्छ रे, हो कि होइन, ठिक भन्यो कि भनेन हेरौँ ल। ड्रिफ्ट करेन्ट चाहिँ एन टु पी हुन्छ रे भन्यो रे, इज इट करेक्ट? अरूको राय के छ यसमा? ड्रिफ्ट करेन्ट भनेको एन टु पी अरे, यो राइट कि रङ? अशोकले त यस भन्थ्यो त नि। फरवर्ड बायसको करेन्टलाई के भन्छ? करेन्ट भन्छ नि, के भन्नु। रिभर्सको करेन्टलाई पनि रिभर्स करेन्ट भन्छ, फरवर्डकोलाई फरवर्ड करेन्ट भन्छ। ओके, फरवर्डको माइनोरिटीलाई वास्तै गरिन्न नि, मेजोरिटी फ्लो भएपछि माइनोरिटी त डिसमिस। फरवर्डमा घट्छ र त मैले लेखेको त विकेश, कहाँ गएको थियो अघि चाहिँ? डिप्लेसन लेयरको विथ घटेर त धेरै करेन्ट फ्लो भएको। त मेरो क्वेसन यो कसको अघि मैले हेरेको क्वेसन यहाँ लिएँ, एन टाइपबाट फ्लो हुन्छ, प्रख्यात भोलि म गराइदिइहाल्छु। रेक्टिफायर पढ्नै बाँकी छ, किन हातिएको अहिले हेरौँ। ड्रिफ्ट भनेको के हो? ड्रिफ्ट भनेको लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमा जाने हो। एनमा इलेक्ट्रोन धेरै हुन्छ होइन, पीमा इलेक्ट्रोन कम हुन्छ। अनि ड्रिफ्ट भनेको यो इलेक्ट्रोन यता जानु ड्रिफ्ट हो कि होइन?
ड्रिफ्ट भनेको यो हो। ड्रिफ्टमा इलेक्ट्रोन कताबाट गयो हेर्ने, ड्रिफ्टमा इलेक्ट्रोन कताबाट गयो, पीबाट एन तिर गयो। अनि हामीले करेन्टको डिरेक्सन भन्यो भने के बुझ्ने, कन्भेन्सनल करेन्टको डिरेक्सन बुझ्ने। कन्भेन्सनल करेन्ट भनेको इलेक्ट्रोनको अपोजिट हो। ड्रिफ्टमा इलेक्ट्रोन पीबाट एनमा गयो, ठीक छ। इलेक्ट्रोन पीबाट एनमा गयो भने करेन्ट भनेको त्यसको उल्टो लिनु पर्यो होइन र? पीबाट एनको उल्टो के त, एनबाट पी हो। भने एनबाट पी ड्रिफ्ट करेन्ट भनेको राइट स्टेटमेन्ट रहेछ। दिस इज द वे यु हेभ टु थिङ्क। इलेक्ट्रोनको फ्लो हेर्ने, इलेक्ट्रोनको फ्लोको अपोजिटलाई चाहिँ करेन्ट भनिन्छ जहिले पनि, मिन्स कन्भेन्सनल करेन्ट लिइन्छ। ल यति नै गरौँ त्यसो भए। अरू मनको कौतूहलता चाहिँ भोलि पढेपछि क्लियर हुन्छ, आतिनु पर्दैन। को यो एभालेन्स ब्रेकडाउन गर्न शाह, त्यो जेनर डायोडमा हुन्छ, हामी पिएन डायोडमा छौँ अहिले। त्यसो भए लेप्टोन के हो भनेर सोध्न पाइन्छ त यहाँ? पार्टिकल फिजिक्स पढ्न त देऊ पहिला, अथवा पढिसकेको भए पायो। ओके, यो लेसन अझै कति टाइम लाग्छ? धेरै लाग्दैन। अब जिनर डायोड पढ्ने, ट्रान्जिस्टर पढ्ने, सकि त हाल्यो। र यति भित्रैमा क्वेसन आयो भने सकियो पनि होइन। लगभग क्वेसन आउने 70% जति त सेमिकन्डक्टरको कन्सेप्ट सकियो माने पनि हुन्छ। यति भित्रबाट फस्यो भने म्याक्सिमम त यहीँसम्मबाटै आएको छ। लगभग सकियो भन्दै हुन के को टाउको दुखायो होइन। ल एक्जाम त रुटिन आएपछि भनौँला न म। अनि कोर्स सक्नलाई त पढ्या हो अशोक। के सकिँदैछ त हामी यहाँ गफ गरे पनि टाइम अफ भएपछि मात्रै गफ गरेछौँ त होइन। आइओई को त फागुन कि कता जस्तो लागिरहेछ मलाई, नोटिस निकालेको थियो जस्तो लाग्छ। फागुनमा जस्तो निकालेको थियो आइओई को चाहिँ। जेनरली 12 को रिजल्ट आएर सधैँको ट्रेन्ड चाहिँ 3, 3.5, 4 महिनाको ग्याप हुन्थ्यो आइओएम को एक्जामको लागि होइन। अहिले अब अलिकति कोभिडले क्यालेन्डर डिस्टर्ब पनि भएको हुनाले अब एक्ज्याक्टली त्यही ट्रेन्ड फलो गर्छ भन्न त सकिँदैन, तर टाइम छ हामीलाई सफिसियन्ट। भोलि नै एक्जाम हो भनेर आज पढौँ, पर्सि एक्जाम हो भनेर भोलि पढौँ, अनि के को चिन्ता। ए बेलैमा सकिएर जम्मै आइसक्यो, जाँचै आएन भन्ने हुन्छ अलि पछाडि त। ओके ल त बाई बाई। आइओई पछि अगाडि जहिले पनि हुनसक्छ आइओएम। आइओएम त छँदै छैन सी भन न अब त। ल त।
Good morning. Bro, कोर्स कहाँ पुग्यो ल एकजनाले मलाई यसो बोलेर भन्न है मैले सुन्छु. मर्निङ सर. ल गुड मर्निङ सबैजनालाई. हामी के पढ्दैछौँ भन त. मेन्डली प्रेडिक्टेबल सर. प्रेडिक्टेबल पढ्दैछौँ. हो सर, फर्स्ट क्लास भएको थियो एक दिन मात्र. ए फर्स्ट क्लास भएको थियो. ओके ल. पहिला म शेयर गर्छु अनि बल्ल थाहा हुन्छ है कहाँ पुग्यो भनेर. सर एनोमलस पेयर अफ इलेक्ट्रोन सम्म भएको थियो. एनोमलस सम्म. हजुर सर. एनोमलस भनेपछि कहाँ हो भन्दाखेरि नि है मोडर्न प्रेडिक्टेबल हैन आज. यिनीहरू हेर त बोर्ड स्क्रिन हेर त यहाँसम्म सिद्धै होला है. होइन सर, छैन यो भएको. अझै अगाडि नै हो. यहाँ हो हेर त. म्याजिक नम्बर पढ्यौ हामीले. म्याजिक नम्बर छैन. हो सर. रिपिट आफ्टर यही सर्टेज सर, यही हो. यही देखियो सर. यहाँसम्म सर यो भयो. यहाँसम्म यो भयो भएको थियो यसपछिको. यो ल यहाँको हिजो हो, यहाँको हो. यही हो. यही हो सर. ल त्यसो भए अब कुरा गरौँ मोडर्न पिरियडिक लको कुरा गरौँ है त. अब मोस्लेको पिरियडिक टेबल के अरे मेन्डलिफ पिरियडिक टेबल पछि अब हामी कुरा गर्दैछौँ मोस्ले. अब यसमा मोस्लेले गरेको रिसर्च है. सुमन कुमारले के रे है मेरो स्क्रिन टच नगर है. स्क्रिन टच नगर. तिमीहरूलाई भन्नुभन्दा अगाडि चाहिँ म डिसेबलै गरिदिन्छु यहाँनिर. त्यो को कुमार के रेको थियो त्यो मेटा है. यहाँ डिसेबल गरिदिएपछि पुरै स्थिति. ल अब यहाँनिर है यो मोस्लेले गरेको रिसर्च जुन छ यहाँनिर त्यो रिसर्चले के भन्यो भन्दाखेरि कि हामीले अहिलेसम्म मासको कुरा गर्दैछौँ. हेर एटोमिक मास इज द फन्डामेन्टल प्रोपर्टी भन्ने कुरा थियो. तर मोस्लेले गरेको रिसर्चले के देखायो भन्दाखेरि कि एटोमिक मास फन्डामेन्टल प्रोपर्टी होइन है. फन्डामेन्टल प्रोपर्टी के हो भन्दाखेरि एटोमिक नम्बर हो भन्ने कन्सेप्ट इन्ट्रोड्युस गरे. कसले भन्दाखेरि मोस्लेले. त्यसो एटोमिक मास भन्दा एटोमिक नम्बर जुन छ यहाँनिर त्यो फन्डामेन्टल प्रोपर्टी हो भन्ने कुरा त भेरिफाई हुनु पर्यो नि यहाँनिर हैन र. भेरिफाई एकदम इजिली भेरिफाई कसरी भयो भन्दाखेरि जस्तो कि फर इक्जाम्पल हामीले कुरा गरेका थियौँ एनोमलस पेयरको कुरा लास्ट क्लासमा गर्यौँ हामीले. यहाँनिर आर्गन थियो, यहाँनिर हामीले पोटासियम राखेको थियो. यसको मास कति भन्दाखेरि 40, यसको मास कति भन्दाखेरि 39. यसलाई हामीले एनोमलस पेयर भन्यौँ. एनोमलस पेयर भनेपछि कुरा के थियो भन्दाखेरि ल यो एनोमलसको मतलब 39 पछि 40 हुनुपर्ने, 40 पछि 39 भइदियो. एकर्डिङ टु मास यिनीहरूको पोजिसन मिलेन है. त्यसो भए अब यो त एनोमलस हो नि. तर यसैलाई अब तिमीले एकर्डिङ टु एटोमिक नम्बर एरेन्ज गरेर हेर त. यसको एटोमिक नम्बर 18, यसको एटोमिक नम्बर 19. एकर्डिङ टु एटोमिक नम्बर केही बिग्रेन यहाँनिर. 18 पछि त 90 नै आउने हो हैन र. यसको मतलब के भने एकर्डिङ टु एटोमिक नम्बर एरेन्ज गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने एनोमलस पेयरको प्रब्लम के भयो त सल्भ भयो. मेन्डलिफको अरू लिमिटेसन्सहरू पनि अटोमेटिकली सल्भ हुने भयो. यसरी साइन्टिस्टहरूले पनि के जस्टिफाई गरे भन्दाखेरि एटोमिक मास भन्दा एटोमिक नम्बर के हुँदो रहेछ यहाँनिर त्यो मोस्ट फन्डामेन्टल प्रोपर्टी हो. अनि एटोमिक मासमा बेस्ट पिरियडिक टेबलले भन्दा पनि एटोमिक नम्बरमा बेस्ट पिरियडिक टेबलले एलिमेन्ट्सहरूको इन्टायर प्रोपर्टीलाई के गर्छ त एक्सप्लेन गर्छ, जस्टिफाई गर्छ भन्ने कुरा आइसकेपछि मासको कन्सेप्टलाई के गरियो भन्दाखेरि रिजेक्ट गरेर
नयाँ कन्सेप्ट इन्ट्रोड्युस भयो के अब मोडर्न पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई एरेन्ज गर्दाखेरि मासलाई युज नगरौँ, कसलाई युज गरौँ भन्दाखेरि एटोमिक नम्बरलाई। त्यसो यहाँसम्म कुरा त ठिकै छ र। फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेन्ट्स आर पिरियोडिक फङ्सन अफ देयर भन्छ है, अफ द एटोमिक मास भन्यो भने चाहिँ के हुने भयो, मेन्डलिफ हुने भयो हैन। त्यो फङ्सन अफ देयर एटोमिक नम्बर भन्यो भने चाहिँ मोडर्न भयो। यहाँनिर चाहिँ मासको कन्सेप्टलाई है रिजेक्ट गरेर एटोमिक नम्बरको कन्सेप्ट के भयो भन्दाखेरि यहाँबाट इन्ट्रोड्युस भयो है। चाहिँ मिनिङ जुन छ यहाँनिर यो जुन स्टेटमेन्ट हो यसको मिनिङ मैले किन भन्न खोजेँ भन्दाखेरि मेन्डलिफमा जुन मिनिङ थियो यहाँ पनि त्यही नै मिनिङ हो, मिनिङ चेन्ज भएको छैन हेर कि त्यहाँ पनि त हामीले पिरियोडिक फङ्सनकै कुरा गरेका थियौँ नि हामीले। मेन्डलिफको पिरियोडिक फङ्सन चाहिँ मासमा बेस्ड थियो हैन र, मोसलेको पिरियोडिक फङ्सन केमा बेस्ड छ भन्दाखेरि एटोमिक नम्बरमा बेस्ड छ। कुरा त उही हो हैन र। त्यसो भए यहाँनिर पिरियोडिसिटीको कुरा त दुईजनाले नै गरेको यहाँनिर। मेन्डलिफले चाहिँ मासको पिरियोडिक फङ्सन भन्यो, मोसलेले के भन्दैछ एटोमिक नम्बरको पिरियोडिक फङ्सन यहाँनिर भन्दैछ है। त्यसो यसको मिनिङ के भयो भने कि एलिमेन्ट्सहरूलाई है त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्दै गयो भने आफ्टर सर्टेन इन्टरभल तिनीहरूको प्रोपर्टी के हुन्छ, अगेन एन्ड अगेन एन्ड अगेन एन्ड अगेन के हुन्छ, रिपिट हुन्छ र त्यही रिपिट हुने फेनोमेनल हामी के भन्दैछौँ यहाँनिर पिरियोडिक फङ्सन है। त्यसो म यसको मिनिङ यहाँ तिमीलाई लेख्दैछु यहाँनिर। त्यो मिनिङ के हो भन्दा if elements are arranged in order of increasing atomic number their properties repeats after a certain interval। मेन्डलिफले पनि यही कुरा भनेको थियो, मात्रै कुरा के थियो भने एटोमिक नम्बरको सट्टामा के थियो त्यहाँनिर एटोमिक मास थियो। यतिको कुरो दुईटैले भनेको कुरा उही थियो तर फन्डामेन्टल प्रिन्सिपल चेन्ज भयो, त्यहाँ मास यहाँ एटोमिक। सो यहाँबाट हामी डिटेलमा कुरा गर्दैछौँ हैन। डिटेलमा के कुरा गर्दैछौँ भन्दाखेरि ल चाहिँ डिटेलमा हामी के कुरा गर्दैछौँ भन्दाखेरि यहाँनिर है यो यहाँनिर रिपिट्स आफ्टर सर्टेन इन्टरभल भन्दैछ नि यहाँनिर, यसलाई डिफाइन गरौँ है त। रिपिट्स आफ्टर सर्टेन इन्टरभल भन्ने चाहिँ के हो है, यसबाट एउटा गजबको कन्सेप्ट यहाँनिर आउँछ हेर। रिपिट्स आफ्टर सर्टेन इन्टरभल राम्रोसँग हेर यहाँनिर स्क्रिनमा हाइड्रोजन भयो है, त्यसपछि यहाँनिर के भयो त हिलियम आयो, हाइड्रोजन पछि हिलियम ठिक छ। अब प्रोपर्टी के हुन्छ यहाँनिर रिपिट हुन्छ, प्रोपर्टी रिपिट हुने भयो। यहाँनिर आउने भयो लिथियम, गर्दै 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 यहाँनिर के आयो भन्दाखेरि न्युन आयो है। चाहिँ रिपिट हुँदाखेरि यहाँनिर कतिवटा एलिमेन्टको इन्टरभल लिन्छ यहाँनिर आफ्टर 2 एलिमेन्ट्स, दुईवटा एलिमेन्टको इन्टरभल। फेरि यहाँनिर प्रोपर्टी रिपिट हुने भयो यहाँनिर चाहिँ कतिवटा एलिमेन्टको इन्टरभल भयो यहाँनिर 8वटालाई क्रस गरेपछि पिरियोडिसिटी आउँछ। सोडियम भयो यहाँनिर, आर्गन भयो हैन, फेरि प्रोपर्टी रिपिट हुन्छ कतिवटा एलिमेन्ट पछि भन्दाखेरि 8वटा एलिमेन्ट पछि। फेरि पोटासियम भयो यहाँनिर, क्रिप्टन भयो कतिवटा एलिमेन्ट पछि भन्दाखेरि आफ्टर 18 एलिमेन्ट हैन र। त्यसको तल है तलमा यहाँ लेख्दैछु, त्यसको तल फेरि कतिवटा एलिमेन्ट होला, पहिला इन्टरभल यो 2, त्यसपछि यहाँनिर 8, त्यसपछि 8 फेरि 18, त्यसको तल फेरि कति हुन्छ 18, फेरि पिरियोडिसिटी आयो कतिवटा एलिमेन्ट भन्दाखेरि 32 है। यो भनेको चाहिँ यो फर्स्ट पिरियड हो र सेकेन्ड पिरियड हो, थर्ड पिरियड हो, फोर्थ पिरियड हो, यो फिफ्थ पिरियड हो, यो सिक्स्थ पिरियड हो, लास्टमा आउँदैछ यहाँनिर सेभेन्थ पिरियड। सेभेन्थ पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि एलिमेन्ट्सहरूको यो जुन सेभेन्थ पिरियड जुन छ यहाँनिर 4-5 वर्ष अघिसम्म सेभेन्थ पिरियड के थियो भन्दाखेरि इनकम्प्लिट थियो क्या यहाँनिर, के थियो इनकम्प्लिट। तर अब यो जुन सेभेन्थ पिरियड छ अरू बेलामा म्युट गरेर बस्ने ल। सेभेन्थ पिरियड इनकम्प्लिट थियो तर अब सेभेन्थ पिरियड के भइसक्यो भन्दाखेरि कम्प्लिट भइसक्यो र यहाँ पनि कतिवटा एलिमेन्ट भयो यहाँनिर 32। यो जुन मैले नम्बर लेखेँ नि 2, त्यसपछि 8, त्यसपछि 8 फेरि यहाँनिर 18, फेरि यहाँनिर 18, फेरि यहाँनिर 32, फेरि यहाँनिर 32, यो जुन नम्बर छ त्यो नम्बरले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि इन्टरभललाई रिप्रेजेन्ट गर्छ यहाँनिर कि कति एलिमेन्ट्सहरूको इन्टरभलमा एलिमेन्ट्सहरूको प्रोपर्टी रिपिट हुने भन्दाखेरि पहिला आफ्टर द इन्टरभल अफ 2 एलिमेन्ट्स, त्यसपछि फेरि 8 एलिमेन्ट पछि पिरियोडिसिटी आउँछ, त्यसपछि फेरि 8, फेरि त्यसपछि 18, त्यसपछि 18, त्यसपछि 32, त्यसपछि 32। यति एलिमेन्ट्सहरूको इन्टरभलमा एलिमेन्ट्सहरूको प्रोपर्टी के हुन्छ भन्दाखेरि रिपिट हुन्छ भन्ने कन्सेप्ट आयो। त्यसो फेरि यसमा यहाँ लेख्दैछु यही नम्बरलाई यहाँनिर म यहाँ लेख्दैछु यहाँनिर है। Properties of elements repeats at the interval of
2 8 8 18 18 32 and 32 एलिमेन्ट यो नम्बर तिमीले यहाँ के गर्नु पर्यो भन्दाखेरि सम्झिनु पर्यो है यतिवटा एलिमेन्ट्सहरुको इन्टरभलमा एलिमेन्ट्सहरुको प्रपर्टी के हुन्छ भन्दाखेरि रिपिट हुन्छ 2 रिपिट भएन त सर अब 2 रिपिट हुने भने हैन के आफ्टर द भनेको हाइड्रोजन पछि हिलियम भयो यहाँनिर दुईवटा एलिमेन्टलाई क्रस गरिसकेपछि प्रपर्टी रिपिट हुन्छ भने के यहाँनिर त्यो भनेको लिथियम हो त्यसपछि यहाँ नियोन आउँछ यहाँनिर त्यसपछि त 8 वटालाई क्रस गर्नु पर्यो यो 2 रिपिट हुने भन्न खोजे हैन नि त आफ्टर द 2 एलिमेन्ट्स के दुईवटा एलिमेन्ट पछि पिरियोडिसिटी आयो भनेको ल तिमीले भन्न खोजा चाहिँ 8 पनि रिपिट भयो 18 पनि रिपिट भयो 32 पनि रिपिट भयो 2 किन रिपिट भएन त्यो कन्सेप्टै होइन नि नम्बर रिपिट हुने हैन कि कतिवटा एलिमेन्ट्सहरु पछि एलिमेन्टको प्रपर्टी रिपिट हुने भन्ने कुरा हो है यो नम्बर आयो 2 8 8 30 18 18 32 and 32 यो जुन नम्बरहरु आयो यो नम्बरलाई के भन्ने गर्छ भन्दाखेरि म्याजिक नम्बर्स भन्ने गर्छ है व्हिच अफ द फलोइङ इज म्याजिक नम्बर भन्यो भने तिमीहरुले लेख्ने भनेको कुरा चाहिँ यो हो हैन ओइरो राम्रोसँग सुन है तिमीहरुले 11 मा पढ्यो पिरियोडिक टेबल अनि म्याजिक नम्बर लेख्दाखेरि चाहिँ एउटा 32 भनेर पढाएको थियो कि दुईवटा 32 मोस्ट तिमीहरुले एउटा 32 भनेर पढाएको थियो म्याजिक नम्बरमा तर मैले दुईवटा 32 लेखे कारण के भन्दाखेरि तिमीहरुको बुकमा जे छ त्यो पनि करेक्ट हो त तिमीहरुको बुकमा एउटा जुन 32 लेखेको छ त्यो कति बेलाको कन्सेप्ट हो भने बिफोर द कम्प्लिसन अफ 7th पिरियड 4-5 वर्ष त भनि भर्खरै यहाँनिर 4-5 वर्ष अगाडिसम्म त 7th पिरियड कम्प्लिट थिएन हो त्यति बेला हामी एउटा मात्रै 32 लेख्ने गर्थ्यौं अब 4-5 वर्ष जति भयो 7th पिरियड कम्प्लिट भइसक्यो र अब कतिवटा एलिमेन्ट आइसक्यो 32 तर अबको म्याजिक नम्बरमा चाहिँ हामी कतिवटा 32 लेख्ने गर्छ दुईवटा 32 है सो व्हिच अफ द फलोइङ इज म्याजिक नम्बर भन्यो भने अब तिम्रो अप्सनमा एउटा मात्रै 32 छ भने त्यही नै करेक्ट आन्सर हुने भयो तर यदि अप्सनमा दुईवटा 32 छ भने त्यो के हुने भयो नि र मोस्ट एप्रोप्रिएट हुने भयो है कुरा क्लियर भयो एउटा 32 पनि करेक्ट दुईटा 32 पनि करेक्ट 4-5 वर्ष अघिसम्म त्यो एउटा 32 भन्ने गर्थ्यौं हामीले अब चाहिँ कतिवटा 32 भन्ने गर्छौं दुईटा 32 आफ्टर द कम्प्लिसन अफ 7th पिरियड तब म्याजिक नम्बरको कुरा हामी गर्दै छौं यहाँनिर म्याजिक नम्बर सो म्याजिक नम्बर यसलाई किन भनेको होला भन्दाखेरि यो म्याजिक नम्बरबाट हामीले केही अप्ठ्यारो कुराहरुलाई चाहिँ सजिलो बनाउन सक्छौं के यहाँनिर त्यसो म्याजिक नम्बरको म्याजिक तिर बचाउँ यहाँनिर सो म्याजिक नम्बरलाई युज गरेर हामीले कुन कुराहरु यसलाई सजिलो बनाउने यसको सिग्निफिकेन्सेसहरु के हो अब म यसको सिग्निफिकेन्स तिर जाँदै छु है ल नेक्स्ट स्लाइड यो म स्लाइड चेन्ज गर्ने बेलामा नेक्स्ट स्लाइड भन्छु हैन लेख्न यदि सिद्धिएको छैन भने तिमीले लास्टमा स्क्रिनशट लिऊ है ल त्यो नेक्स्ट स्लाइड अब पहिलो आयो यहाँनिर सिग्निफिकेन्सेस अफ म्याजिक नम्बर फर्स्ट सिग्निफिकेन्स हो डिटर्मिनेसन अफ नम्बर अफ एलिमेन्ट्स इन अ पिरियड है सो मोडर्न पिरियोडिक टेबल जुन छ यहाँनिर त्यो मोडर्न पिरियोडिक टेबलमा त 7 वटा पिरियडहरु छ हेर 1 2 3 4 5 6 7 अब हामीले यहाँ के कुरा पत्ता लगाउनु छ भने कुन पिरियडमा कतिवटा एलिमेन्ट त्यो कुरा पत्ता लगाउनु छ है त कुरा क्लियर भयो यहाँनिर 7 वटा पिरियोडिक टेबलमा टोटल 118 एलिमेन्टहरु छ त्यो 118 एलिमेन्ट्सहरुलाई के गरे यहाँनिर दिस एलिमेन्ट्स आर डिवाइडेड इन्टु 7 पिरियड्स कुन पिरियडमा कतिवटा एलिमेन्ट है हामी त्यो यहाँनिर हेर्न गइरहेछौं है त त्यसो कुन पिरियडमा कतिवटा एलिमेन्ट त्यसको लागि तिमीले छुट्टै नम्बर सम्झिनु परेन त्यसको लागि के गर्ने भन्दाखेरि म्याजिक नम्बर सम्झि पुग्यो फर्स्ट म्याजिक नम्बर कति हो त 2 भयो त्यसपछि कति छ 8 र 8 त्यसपछि कति छ 18 18 त्यसपछि कति छ भन्दाखेरि 32 and 32 है त त्यसै अब तिमीले के बुझ्नु पर्यो भने फर्स्ट पिरियडमा चाहिँ 2 एलिमेन्ट सेकेन्ड र थर्ड मा 8 8 एलिमेन्ट 4 र 5 मा 18 18 एलिमेन्ट 6 र 7 मा चाहिँ 32 and 32 एलिमेन्ट्स सो कुन पिरियडमा कतिवटा एलिमेन्ट त्यसलाई रिप्रेजेन्ट गर्ने काम कसले गर्दो रहेछ त म्याजिक नम्बरले ठीक छ एउटा कुरा थाहा भयो अब अर्को क्वेशन तिमीलाई यसमा के सोध्न मिल्छ भन्दाखेरि जस्तो कि फर एक्जाम्पल एलिमेन्ट्स अफ 5th पिरियड बिलोंग्स टु व्हिच ब्लक्स त्यो 5th पिरियडमा अथवा कुनै पनि पिरियडमा जुन एलिमेन्ट्सहरु छ त्यो कुन ब्लकको मेम्बर हो त त्यो एस ब्लकको हो कि पी ब्लकको हो कि अप्सन तिमीलाई हो एस ब्लक दिन सक्छ पी ब्लक दिन सक्छ डी ब्लक होला एफ ब्लक होला एस प्लस पी होला एस प्लस पी प्लस डी होला हैन र एस प्लस पी पी प्लस डी प्लस एफ होला अरू होला यहाँनिर
अरु पनि अप्सन दिन मिल्यो त्यसो भए अब हामीले त्यो ब्लक कसरी आइडेन्टिफाई गर्ने त्यो कुरा गरौँ है 5th को एक्जाम्पल लिइराछु मैले 18 वटा एलिमेन्ट छ यहाँनिर त्यो 18 वटा एलिमेन्ट भनेको कुन कुन ब्लकबाट आयो त S बाट P बाट D बाट अरु कुन कुन ब्लकबाट आयो त्यो कसरी थाहा पाउने है त्यो थाहा पाउने एउटा सिम्पल के छ भन्दाखेरि लजिक छ यहाँनिर पिरियोडिक टेबलमा कुनै पनि फ्याक्ट विदाउट जस्टिफिकेसन आउँदैन के यहाँनिर हरेक फ्याक्ट को पछाडी जस्टिफिकेसन छ हरेक फ्याक्ट को पछाडी लजिक हुन्छ के यहाँनिर अब यहाँ लजिक चाहिँ के हो भन्दाखेरि लजिक यो हेर है यस ब्लकमा दुईवटा ग्रुप अब तिमीले के भन्छ एस अर्बिटलमा 2 इलेक्ट्रोन 6 इलेक्ट्रोन 10 इलेक्ट्रोन 14 इलेक्ट्रोन त्यो एउटा यसको मिनिङ भयो अर्को मिनिङ के हो भने यस ब्लकमा 2 एलिमेन्ट 2 ग्रुप्स पी ब्लकमा 6 ग्रुप डी ब्लकमा 10 ग्रुप्स एफ ब्लकमा 14 ग्रुप त भन्न पाइदैन तर 14 कलम त भन्न पाइयो हेर यही कन्सेप्ट यहाँनिर युज गरौँ चाहिँ फर्स्ट पिरियड जुन छ यहाँनिर त्यो फर्स्ट पिरियडमा यहाँनिर हेर है चाहिँ फर्स्ट पिरियडमा त 2 एलिमेन्ट मात्रै छ हाइड्रोजन एन्ड हिलियम चाहिँ हाइड्रोजन एन्ड हिलियम एस ब्लक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि 2 एलिमेन्ट है यस ब्लकमा दुईवटा एलिमेन्ट हुने भयो अल्काली मेटल अल्कालाइन अर्थ मेटल यहाँ चाहिँ हाइड्रोजन र हिलियम हो ठ्याकी कुरा त मिलेन त्यही पनि यस ब्लक भनिसकेपछि त के हुनु भयो यहाँनिर हाइड्रोजन पनि यस ब्लक हिलियम पनि यस ब्लक त्यसो भए यहाँ जुन दुईवटा एलिमेन्ट छ नि यहाँनिर त्यो कुन ब्लकको मेम्बर हो भन्दाखेरि यस ब्लकको मेम्बर हो ठीक छ अब यहाँनिर हेर यहाँ त 8 र 8 एलिमेन्ट भयो यहाँनिर 8 वटा एलिमेन्ट हुनलाई कुन कुन ब्लकको कम्बिनेसन चाहियो हेर 2 element from S block and 6 element from P block यो भनेको S block र P block को कम्बिनेसन है अब यहाँनिर हेर 18 18 छ यहाँनिर 18 वटा हुनलाई कुन कुन ब्लक चाहियो 2 from S block 6 from P block and 10 element from D block त्यसो यो भनेको S P र D को कम्बिनेसन हो है यहाँ 32 र 32 छ फेरि यहाँ 32 एलिमेन्ट हुनलाई कुन कुन ब्लकको कम्बिनेसन चाहियो दुईवटा S ब्लकबाट 6 P ब्लकबाट 10 D ब्लकबाट र 14 F ब्लकबाट कम्बाइन भयो भने बल्ल 32 हुन्छ त्यसको मतलब के भयो यहाँनिर S P D F चारवटा ब्लक छ यहाँनिर चाहिँ कुन पिरियडको कुन ब्लक बन्यो भने तिमीलाई यसरी भन्नु पर्यो यहाँनिर है यो पनि एउटा लजिकबाट आएर यहाँ कुनै पनि घोक्नु पर्ने रट्नु पर्ने कुराहरू छैन चाहिँ कुनै पनि पिरियड तिमीलाई सोधियो हैन एलिमेन्ट्स अफ 6th पिरियड बिलोंग्स टु व्हिच ब्लक एलिमेन्ट्स अफ 3rd पिरियड बिलोंग्स टु व्हिच ब्लक भन्ने क्वेशन सोध्यो भने यसको आन्सर यो भयो है ल नेक्स्ट लाइनमा जाउँ ल नेक्स्ट अब अर्को हामी यसको सिग्निफिकेन्स हेर्दैछौँ है यो डिटर्मिनेसन अफ एटोमिक नम्बर अब मैले तिमीलाई सिजियमको एटोमिक नम्बर रुबिडियमको एटोमिक नम्बर सोधे भने तिमीले म्याक्सिममले भन्न सक्दैन हेर है मैले सिल्भरको एटोमिक नम्बर सोधे गोल्डको नम्बर सोधे हैन क्याडमियमको नम्बर सोध्छु मैले यहाँनिर मर्करीको एटोमिक नम्बर सोध्छु धेरैले भन्न सक्दैन हैन र फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनको एटोमिक नम्बर भयो अथवा ब्रोमिनको एटोमिक नम्बर भयो तिमीले भन्न सक्दैन ठीक छ त्यसको मतलब के हो भन्दाखेरि हामीले एटोमिक नम्बरहरू जुन छ नि यहाँनिर त्यो एटोमिक नम्बरहरू एक्चुअली घोक्नै पर्दैन के यहाँनिर एटोमिक नम्बर निकाल्ने तरिका छ त्यो तरिकामा तिमीलाई आज सिकाउँदैछु तिमीलाई यदि यहाँनिर लिथियमको एटोमिक नम्बर थाहा छ भने है लिथियमको एटोमिक नम्बर थाहा छ भने बाँकी सबै एलिमेन्ट्सहरुको निकाल्न आवाज आएन सर कुनै पनि छ ए सर म्युट गरेर नेट निकै ल्याग भएको छ सर हजुर नेट निकै ल्याग भएको छ सर आवाज पनि मजाले आएको छैन पुरै फेरि भन्दिनु एकचोटि यो बुझेन केही आवाज ए नेट स्लो भयो भनेको हजुर आवाज सुन्नै छैन मजाले एकैछिन पख है ल एकछिन पख है फेरि भन्दिनु नेट त ठिकै छ देखाइरा छ त यहाँनिर अहिले सुनिरहेछ सर अहिले राम्रो आयो सर अहिले हैन मैले यो हेरेको नेट त फुल देखाइरा छ त यहाँनिर त त्यस्तो ल्याग भयो भने मलाई भनिहाल है त त्यस्तो भयो साउन्डमा भने डिस्टर्बेन्स आउँछ अहिलेको सर त्यस्तो ल्याङ त्यस्तो चाहिँ स्लो भयो हैन अथवा सुनियो भने मलाई गरिहाल म एकछिन स्टप कहिले डिस्टर्ब हुन्छ है अहिले फुल देखाइरा छ नेट है त्यस्तो भयो भने मलाई इन्फर्म गरिहाल है
अनि कहिलेकाहीँ थोरै त्यो हुन्छ 5 सर, सेकेन्ड यो हैन 2-4 5 सेकेन्डको लागि स्लो हुन्छ फेरि आफ्नो स्पिडमा आउँछ यो त्यस्तो भयो भने इन्फर्म गरौँ 2-4 5 सेकेन्ड स्टप हुन्छ यहाँनिर सर यो कुरा फेरि भनिदिनु है यो टपिक डिटर्मिनेसन अफ एक्टिभ भन्दैछु नम्बर अझ एकछिन ल्याग भएको सर अहिले ठिक छ सर मेन्डलिभ पिरियोडिक टेबलबाट नि क्वेसन सोध्छ भन्दाखेरि हैन यस्तो यो एज ए हिस्ट्री भन्दा हामीले त्योभन्दा पनि डोबेनियरबाटै कुरा सुरु गर्यौं नि त्यही भएर थोरै कुरा पढ्यौं नि हामीले मेन्डलिभसम्म त हामीले धेरै कुरै पढेनौं नि डिटेलमा त अब कति मार्क्स हो पढिरहेछौँ सर यो टपिकबाट पिरियोडिक टेबलबाट कति मार्क्स भन्ने छैन के यो त फिजिकल केमिस्ट्री हो नि तिमीले यो कुरा त थाहा होला नि यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुन टपिकबाट कति क्वेशन भन्ने छैन कि फिजिकलबाट 18 अर्ग्यानिकबाट 18 इनअर्ग्यानिकबाट 14 गरे टोटल भनेको 50 हो नि त त्यो कुन टपिकबाट कति त्यो कसैले भन्छ भने त गलत कुरो त्यस्तो काहीँ कसैले पनि भनेको छैन क्लासिफिकेसन के भएको छ भने अर्ग्यानिकबाट 18 फिजिकलबाट 18 वटा र इनअर्ग्यानिकबाट चाहिँ 14 वटा अहिले जुन मैले यो जुन पिरियोडिक टेबल पढिरहेको छु त्यो भनेको फिजिकल केमिस्ट्रीको पार्ट हो बुझिरहेको छु नि कुरा यहाँनिर यो क्लासिफिकेसन हो हैन कुन टपिकबाट कति भनेर कसैले भन्छ भने त गलत कुरो त्यो त्यस्तो किसिमबाट त्यो काहीँ पनि क्लासिफिकेसन भएको छैन ल चाहिँ मैले डिटर्मिनेसनको कुरा गर्दै थिएँ यहाँनिर डिटर्मिनेसनको कन्सेप्ट के हो भन्दाखेरि कि फर्स्ट एलिमेन्टको तिमीलाई एटोमिक नम्बर थाहा छ भने बाँकी कुनै पनि एलिमेन्टको एटोमिक नम्बर तिमीले घोक्नु पर्दैन है त्यो निकाल्ने तरिका छ फर्स्ट एलिमेन्टको एटोमिक नम्बर थाहा हुनु पर्यो बाँकी सबैको हामी निकाल्छौँ तर तिमीलाई के थाहा हुनु पर्यो भन्दाखेरि एलिमेन्टको नाम त थाहा हुनु पर्यो नि लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम हैन नाम चाहिँ थाहा पाउनु पर्यो एटोमिक नम्बर घोक्नु पर्दैन है त्यसको तरिका के हो भन्दाखेरि म्याजिक नम्बर हामी यहाँनिर एड गर्छौँ लेख्दै जाऊ यो लेखेर पढ्नु पर्छ है हामी म्याजिक नम्बर पहिला यस्तो बनाऊ त पहिला यहाँनिर त्यसपछि म म्याजिक नम्बर एड गर्न सिकाउँछु ल यस्तो गरिसकेपछि अब म्याजिक नम्बरको पाला आयो हामीले 2 वटा 32 भनेको थियौँ है अब एउटा कुरा नोट गर है त 18 वटा ग्रुप छ यहाँनिर 18 वटा ग्रुपमा जुनसुकै ग्रुपमा तिमी एटोमिक नम्बर आइडेन्टिफाई गर हैन म्याजिक नम्बर चाहिँ म्याजिक 2 वटा 32 मा एउटा 32 मात्र युज गर्ने जहिले अलवेज को कुरा गर्दैछु म यहाँनिर है 2 वटा 32 एड गर्ने कन्डिसन छ त्यो हामीले खास युज गर्नै पर्दैन के यहाँनिर त्यसो किन बेकारमा कन्फ्युज हुने यहाँनिर मैले के भने भन्दाखेरि 2 वटा 32 हैन एउटा 32 ठीक छ ल अब लास्टबाट हामी सुरु गर्दैछौँ राम्रोसँग हेर है यहाँनिर लास्टबाट हामी सुरु गर्दैछौँ लास्ट म्याजिक नम्बर कति भन्दाखेरि 32 मैले फेरि भन्दैछु एउटा 32 मात्र युज गर्ने 2 वटा 32 युज नगर्ने है पिरियोडिक टेबलले याद गर्नु पर्दैन हो कसले भने तिमीले एटोमिक नम्बर तिमीलाई यदि यहाँनिर 30 सम्म आउँछ भने काम पुग्यो चाहिने भनेको 30 सम्म हो त्यही पनि अब अलिकति बढी पढ्न मन लाग्छ भने हैन ग्रुप नम्बर फर्स्ट डे भयो त्यसपछि सेकेन्ड डे भयो हैन एस ब्लक भयो पी ब्लकमा थर्ड डे देखि लिएर नोबल ग्यास सम्म है त्यो भनेको 0 ग्रुप सम्म यति अनि डी ब्लकमा चाहिँ मात्र स्क्यान्डियम देखि लिएर जिंक सम्म यो 10 वटा एलिमेन्ट भइ पुग्यो हैन एस ब्लकको 2टा ग्रुप र पी ब्लकको 6टा ग्रुप भइ पुग्छ होल पिरियोडिक टेबल तिमीले कन्ठ गर्नु छैन त्यही पनि हैन कसैलाई चाहिँ म कन्ठ गर्नै सक्दिन भन्छौ भने चाहिँ एटोमिक नम्बर 30 सम्म आउँछ भने एक्जाम दिनलाई यो सफिसिएन्ट हो है त्यही पनि अब सकेसम्म चाहिँ अल्काली मेटल पढेको कुरा त आउनु पर्यो नि अल्काली मेटल पढेकै हो अल्कलाइन अर्थ मेटल पढेकै छौ तिमीले नोबल ग्यास पढेकै छौ हेलोजनहरु यहाँनिर पढेकै छौ कम्तीमा पढेको कुरा त आउनु पर्यो यहाँनिर है अरु भनेको चाहिँ ठिकै छ बिस्तारै बिस्तारै गर 3 4 5 6 त भयो नि बाँकी यहाँनिर बाँकी अल्काली मेटल तिम्रो कोर्समै छ अल्कलाइन अर्थ मेटल कोर्समै छ हेलोजन कोर्समै छ जीरो यहाँनिर कोर्समै छ 8 वटा ग्रुप मध्ये त 4 वटा कोर्समै छ बाँकी 4 वटा चाहिँ बिस्तारै बिस्तारैलाई कन्ठ गरे यहाँनिर है ग्रुपहरु चाहिँ डी ब्लकमा सबै कन्ठ गर्नु पर्दैन स्क्यान्डियम देखि जिंक सम्म भए पुग्छ यहाँनिर है ल ओके अगाडि बढौं हामी ल त्यसै 32 भयो 32 को माथि कति 18 त्यसको माथि कति 18 त्यसको माथि कति 8 त्यसको माथि कति 8 त्यसको माथि त एलिमेन्टै छैन हेर एलिमेन्ट छैन भने माथि हामीले म्याजिक नम्बर युज गर्नु पर्दैन 2 यहाँनिर चाहियो जहिले पनि म्याजिक नम्बर चाहिँ लास्टबाट तिमीले लेख्न सुरु गर्नुपर्छ है 32 18 18 8 8 एलिमेन्ट सिधै पछि म्याजिक नम्बर लेख्नु पर्दैन हेर यहाँनिर है यो मैले अब म्याजिक नम्बर एड गरे अब यहाँनिर हेर है अब लिथियमको एटोमिक नम्बर त 3 हो
3 मा 8 एड गरेर भयो यहाँनिर 3 मा 8 एड गरिदियो भने सोडियम आउँछ यहाँनिर 11 11 मा 8 एड गरिदियो भने 19 हुन्छ पोटासियम 19 मा 18 एड गरिदियो भने रुबिडियम 37 37 मा 18 एड गरिदियो भने सिजियम 55 र 55 मा 32 एड गरिदियो भने फ्रान्सियम त्यो हो 87 भनेपछि सबैको एटोमिक नम्बर आयो त हैन र लिथियमबाट हामीले सुरु गरेको त्यही भएर फर्स्ट एलिमेन्टको एटोमिक नम्बर थाहा छ भने बाँकी एलिमेन्ट्सहरुको एटोमिक नम्बर तिमीले डिटरमाइन गर्न सक्छौ भक्नु परेन जसरी हामीले अल्काली मेटल गर्यो त्यसरी नै अल्कलाइन अर्थ मेटल पनि गर्न मिल्यो एक्ज्याक्टली त्यही मेथड हो यहाँनिर यो तिमीहरूले आफै गर्छौ मैले गरिन यहाँनिर है आफै गर्नु यो म गर्दै छु यहाँनिर यो बोरोन एल्युमिनियम ग्यालियम इन्डियम र थ्यालियम त्यो दुईटामा अरु के फरक छैन के यहाँनिर रुल सबैमा त्यही हो है चाहिँ पहिला हामी के गर्छौं भन्दाखेरि म्याजिक नम्बरबाट सुरु गर्छौं अब फरक के हो भने यहाँ टोटल एलिमेन्ट चाहिँ 6 वटा थियो 1 2 3 4 5 6 यहाँ टोटल भनेको 5 वटा मात्रै छ हैन र यहाँ टोटल भनेको 5 वटा मात्रै छ 5 वटा एलिमेन्ट भयो भने म्याजिक नम्बर 4 वटा मात्रै हुन्छ यहाँनिर 1 2 3 4 त्यो हाम्रो टेन्सनको कुरा भएन के यहाँनिर तिम्रो काम के हो भन्दा एलिमेन्टको नाम लेख्ने बोरोन एल्युमिनियम ग्यालियम इन्डियम थ्यालियम लास्टबाट म्याजिक नम्बर थप्दै जाने है लास्टबाट म्याजिक नम्बर थप्दै जाँदा कति हुन्छ नाम चाहिँ सिरियली याद गर्नुपर्छ है नाम चाहिँ भनेको थियो कि बोरोन एल्युमिनियम ग्यालियम इन्डियम थ्यालियम यो सिरियल बिग्रियो भने त नि कुरो बिग्रिहाल्यो नि है ल चाहिँ फर्स्ट एलिमेन्टको अब तिमीले म्याजिक नम्बर लेख्यौ है त म्याजिक नम्बर भनेको यो हेर यो 32 18 18 यहाँ एउटा मात्र 8 आयो के यहाँनिर एउटा मात्र 8 किन आयो भन्दाखेरि 5 वटा एलिमेन्ट मात्रै छ एलिमेन्ट सिद्धिने बित्तिकै हामी एलिमेन्ट यहाँ के म्याजिक नम्बर थप्दैनौं ल त्यसो फर्स्ट एलिमेन्टको एटोमिक नम्बर कति भन्दाखेरि 5 अब 5 मा 8 एड गरिदियो भने कति हुन्छ त ल जोड्दै जाऊ 13 हुन्छ 13 मा 18 एड गरिदेऊ कति हुन्छ 31 हुन्छ 31 मा 18 एड गरिदेऊ हैन र कति हुने भयो नि र भन्दाखेरि 49 हुने भयो 49 मा 32 एड गरिदेऊ कति हुन्छ भन्दाखेरि 81 सिधिहाल्यो त्यसै तिमीलाई बोरोनको एटोमिक नम्बर आउँछ भने त बाकी सबैको एटोमिक नम्बर डिटरमाइन गर्न मिल्ने रहेछ बाइ एडिङ म्याजिक नम्बर है अब तिमीहरूको काम चाहिँ घरको लागि है अब जसरी मैले 30 गरे नि त्यस्तै तिमीले यहाँनिर 4A पनि गर्छौ 5A पनि गर 6A पनि गर हैन हाइड्रोजन्सहरु पनि गर नोबल ग्यासहरु पनि गर है नोबल ग्यास भनेको 0 कुरा बुझ्यो यहाँनिर चाहिँ पिरियोडिक टेबल अगाडि राखेर नाम त थाहा हुनु पर्यो नि हैन र चाहिँ मैले नाम भन्दा पनि एटोमिक नम्बरको कुरा गर्दै छु यहाँनिर चाहिँ तिमीले नाम चाहिँ आउनु पर्यो टप टु बटम आयो भने कुनै पनि एलिमेन्टको एटोमिक नम्बर चाहिँ निकाल्न मिल्छ त्यो चाहिँ तिमीले घोक्नु पर्दैन है ल अब जस्तो कि मैले भने 4 5 6 7 गर्नु है घरमा तिमीले है जस्तो अब हाइड्रोजन्स भयो यो नोबल ग्यासेस भयो सबैको तरिका एउटै लास्टबाट म्याजिक नम्बर थप्दै जाने एउटा चाहिँ म यो गर्दै छु हैन सेकेन्ड बी एउटा गर्दै छु महेन्द्र कपरको चाहिँ मैले के भन्न खोजेँ रुल त त्यही हो नि पहिलाकै रुल हो त्यस रुलमा त कुनै प्रब्लमै छैन नि यहाँनिर कुरा के हो भन्दाखेरि यदि तिमीलाई कुनै बेला हैन कुनै दिन सिल्भरको एटोमिक नम्बर थाहा बिर्स्यो गोल्डको एटोमिक नम्बर बिर्स्यो भनेको पढ्नु पनि परेन नि यहाँनिर याद गरेको कुरा नै बिर्स्यो किन याद तिमीलाई कपरको एटोमिक नम्बर थाहा छ बोक्नु परेन त्यसो भए पहिला त म्याजिक नम्बर लेख्नु पर्यो र मैले मेन के देखाउन खोजेको भने यहाँनिर 3 वटा एलिमेन्ट मात्रै छ क्वाइनेज मेटल भनेको 3 एलिमेन्ट हो हैन र 3 वटा एलिमेन्ट मात्रै छ भनेपछि त म्याजिक नम्बर त दुईटा भए पुगे नि त यहाँनिर हैन र दुईटा भए पुगे यहाँनिर एटोमिक मास तिमीलाई निकाल्नै पर्दै एटोमिक मास को मैले कुरा गरेकै छैन एटोमिक मास को कन्सेप्ट चाहिँदैन मोडर्न पिरियोडिक टेबलमा चाहिँ मास किन घोक्नु पर्यो बुझे कुरा यहाँनिर जुन कुरा घोक्नु नै छैन त्यो घोकेर टाउको दुखाएर के फाइदा भन त यहाँनिर तिमीलाई यदि मासमा बेस्ड कुनै क्वेशन दियो भने त फिजिकलमा हैन त्यो मास त क्वेशनमै दिइराखेको हुन्छ नि जुन क्वेशनमै दिन्छ त्यो तिमीले किन घोक्नु पर्यो त्यो 20 सम्म चाहिँ प्राय सजिलो छ घोक्नलाई हैन इभन र अड भन्ने कन्सेप्ट छ त्यहाँनिर त्यो सबैलाई थाहा होला त्यो चाहिँ हैन 20 पछि मास तिमीलाई चाहिँदैन यहाँनिर किनभने एक्जाममा चाहियो भने त्यो एक्जाममा दिन्छ के हैन
है त्यो मास घोक्नेतिर लाग्दै नलाग्यो त्यो दिमाग खराब गर्ने काम नगर्नु है ल जब अगाडि बढौँ हामी चाहिँ कपरको एटोमिक नम्बर तिमीलाई थाहा छ हेर चाहिँ कपरको एटोमिक नम्बर कति भन्दाखेरि 29 हो पहिला म्याजिक नम्बर लेखौँ है 32 त्यसको माथि कति गयो यहाँनिर 18 चाहिँ दुईवटा म्याजिक नम्बर भए पुग्यो क्या किनकि एलिमेन्ट जम्मा जम्मी 3वटा छ र यहाँनिर ल 32 को माथि कति हो 18 त्यसको माथि एलिमेन्टै छैन म्याजिक नम्बर लेख्नु पर्यो है ल अब हेर्नु है यहाँनिर जब के हुन्छ भन्दाखेरि कपरको एटोमिक नम्बर लेख्छु र 29 तिमीलाई कपरको एटोमिक नम्बर थाहा छ भने बाँकी एलिमेन्ट्सको एटोमिक नम्बर लेख्छौ अब यहाँनिर है ठीक छ प्लस 18 गर र प्लस 18 कति हुन्छ 29 प्लस 18 कति भयो 47 47 प्लस 32 कति हुन्छ 79 सो रुल दुईवटा छँदै छैन सबै 18 वटा ग्रुपको लागि एउटै रुल हो है तलबाट म्याजिक नम्बर लेख्दै जाने माथिबाट जोड्दै आउने सक्यो है मैले भनिहालेँ मैले अलिअलि गरेँ तिमीले 4A 5A 6A को गर हैन 7A को गर नोबल ग्यासेसहरुको गर अनि जिंक क्याडमियमहरुको जुन जुन गर्न मन लाग्छ पिरियड टेबल अगाडि राखेर नाम त्यहाँबाट हेर्नु अहिले चाहिँ मैले मेन भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एटोमिक नम्बरको कुरो जस्तो कि तिमीलाई सोध्दिन मैले व्हाट इज द एटोमिक नम्बर अफ आयोडिन भनेर सोध्दियो भने त हैन सो व्हाट इज एटोमिक नम्बर अफ आयोडिन भनेर सोध्दियो भने त निकाल्न मिल्यो व्हाट इज एटोमिक नम्बर अफ क्रिप्टन भन्यो भने त निकाल्न मिल्यो त्यो कन्ट गर्नु पर्दैन मात्रै भन्न खोजेको है ल अब नेक्स्ट स्लाइड तिर जाउँ है एयु को तल आरजी नि छन् त के गर्नु हो निकाल्दिउ मैले त्यसलाई त्यो जुन भनेको थिएँ नि मैले अघि 7th पिरियड पहिला इनकम्प्लिट थियो अब कम्प्लिट भयो है अब तिमीले यसको तल यदि कुनै एलिमेन्ट छ हैन त्यसको यदि तिमीले एटोमिक नम्बर निकाल्नु पर्यो भने अर्को 32 युज गर्नु पर्छ के भयो त्यो मैले दुईवटा 32 युज गर्नु पर्दैन भनेको थिएँ नि मैले यहाँनिर त्यो किन भनेको थिएँ भन्दा यसको तल जुन एलिमेन्ट यहाँनिर छ त्यसको बारेमा हामीलाई अझ पनि धेरै कुरा थाहा छैन बुझेको कुरा यहाँनिर त्यो अन्डर रिसर्च नै छ यहाँनिर त्यो जुन भर्खर जुन नयाँ एलिमेन्ट जुन 4-5 वर्षमा डिस्कभर भए त्यसको बारेमा हामीलाई पढ्नु छैन बुझेको कुरा यहाँनिर र्याडनको तल के हो हामीलाई पढ्नु छैन स्ट्याटिनको तल के हो हामीलाई पढ्नु छैन त्यही भएर हामीले यसको कुरा नगरेको यहाँनिर तर है यदि तिमीलाई यसको एटोमिक नम्बर निकाल्नु पर्यो भने यहाँ त 32 हुन्छ नि यहाँनिर यहाँ पनि कति 2 युज गर्नुपर्छ भने दुईवटा 32 कुरा बुझे यहाँनिर तर दुईवटा 32 एड गरेर हामीले जुन लास्ट जुन एलिमेन्ट छ त्यसको बारेमा के पढ्नु नै छैन त्यही भएर त्यसको लागि हामी कुराइनौँ है जीरो ग्रुपमा र्याडन चाहिँ इन्क्लुड गर्न पर्छ हो र्याडन त किन इन्क्लुड रेडियो एक्टिभ मात्रै हो नि हैन र र्याडन सम्म तिमीले युज गर्यो त्यो 32 यही त हो नि 32 हुन्छ यहाँनिर 18 हुन्छ फेरि 18 हुन्छ फेरि 8 हुन्छ फेरि यहाँनिर 8 हुन्छ यहाँ पनि हामीले एउटा 32 युज गर्ने हो यहाँनिर त्यो र्याडन दिनको रेडियो एक्टिभ सँग मतलब हैन कि अहिले जुन 7th पिरियडमा जुन नयाँ एलिमेन्टहरु डिस्कभर भएको छ नि त्यसको कुरा चाहिँ हामी गर्दैनौँ त्यही भएर एउटा मात्रै 32 युज गर भन्ने कारण चाहिँ त्यो है जो गोल्डको तल छ र्याडनको तल होला यहाँनिर अरूको तल होला त्यससँग हामीलाई मतलब भएन है त्यसको तल के छ त्यसको कुरै नगरौँ है त्यसो एउटा 32 युज गर दुईटा 32 युज नगर भनेको सिरिज भनेको त तिमीलाई यति त यो भनेको तिमी नोबल ग्यासेस भनेर हैन चाहिँ नोबल ग्यास भनेपछि हिलियम नियोन आर्गन क्रिप्टन जेनन र्याडन भनेर अनि त्यो त तिमीले नन मेटलमा अनि पढेकै हेरेर यो 11 मा यो पनि तिमीले 11 मै पढाइन त यहाँनिर यो चारवटा ग्रुप त पढेकै छ नि बाँकी चारवटा भनेको अब तिमीलाई घोक्नु पर्ने भनेको एउटा 3rd A भयो 4A भयो 5A भयो र 6A भयो यति त घोक्नु छ तिमीलाई बाँकी त तिमीले कोर्स भित्रै छ भनेपछि त आउनु पर्यो भन्ने कुरा हो नि त यति अब तिमीलाई हैन घोक्नै मन लागेको छैन मलाई चाहिँदैन जस्तो लाग्छ भने नट नेसेसरी छैन त्यो कोर्समा भएको कुरा बढी सोध्छ के हैन तिमीले है अब इन केस भन फर एक्जाम्पल अक्सिजन भयो सल्फर भयो सेलेनियम भयो टेलियोनियम भयो फर एक्जाम्पल या पोलोनियम पनि लेखौ है तिमीलाई यसरी दिएर क्वेशन चाहिँ इफ एटोमिक नम्बर अफ अक्सिजन इज 8 हैन व्हाट इज द एटोमिक नम्बर अफ पोलोनियम भन्ने क्वेशन त सोध्न मिल्यो नि त यहाँनिर त तिमीले घोक्नै पर्छ भन्ने कुनै जरुरी चाहिँ छैन बिस्तारै घोक्ने गर्दा चाहिँ भयो हैन बट नट नेसेसरी 30 सम्म आयो भने लब पुग्छ कुरा है बी ग्रुप आउँदा 18 बाट सुरु गर्ने हो
ए र बी को कुरा अहिले नगरौँ है ए र बी को मैले अहिले कुरै गरेको छ रे त्यो हामी पछि पढ्छौँ पछि कुरा गरौँ ए र बी भनेको के हो त्यो एक भनेको अलिक पछि आउँछ त्यो कुरा है ल अगाडि बढौँ यो भयो म्याजिक नम्बर नेक्स्ट आएर हुन्छ घरमा ट्राई गर है यो सबै तिमीहरूले हो यसको एटोमिक नम्बर फाइन्ड आउट गर यसको फाइन्ड आउट गर अरूको फाइन्ड आउट गर आफैले गरिसकेपछि मिल्यो कि मिलेन पनि हेर्न मिल्यो प्रिडिक्टेबल छँदैछ हैन के प्रब्लम भयो भने नेक्स्ट क्लासमा डिस्कस गरौँ है हजुर हामीले कसैमा +8 गर्न थाल्यौं कसैमा चाहिँ सिधै +18 बाट 32 मा गयौं यसको बारेमा बताइदिनु न कसैमा भनेकै छैन नि तिम्रो यदि भन एउटा ग्रुप छ पनि मानौ यहाँनिर त्यो ग्रुपमा 2 वटा एलिमेन्ट मात्रै छ भने तिमीले 32 एड गरे पुग्यो 3 वटा एलिमेन्ट छ भने 32 को माथि के एड गर्नु पर्यो 18 एड गर्नु पर्यो अर्को पनि एलिमेन्ट छ भने 32 बाट माथि जानु पर्यो अर्को पनि तिमीले सुरु गर्ने भनेको त 32 बाट लास्ट बाट हो नि लास्ट 32 भयो त्यसको माथि 18 भयो त्यसको माथि 18 भयो त्यसको माथि हानेर 8 भयो त्यसको माथि पनि एलिमेन्ट छ भने अर्को पनि 8 एड गर त्यसको पनि माथि कुनै एलिमेन्ट छ भने त्यहाँ 2 पनि एड गर हैन र त के एड गर्ने भन्ने कुरा त त्यो ग्रुपमा कतिवटा एलिमेन्ट छ भन्ने कुरा नै हो यहाँनिर बुझ्यो कुरा यहाँनिर जतिसुकै एलिमेन्ट्स त्यो ग्रुपमा 2 वटा एलिमेन्ट होस् त्यहाँनिर 3 वटा होस् त्यहाँ 4 वटा होस् त्यहाँ 5 वटा होस् त्यहाँ 6 वटा होस् तिमीले एड गर्ने भनेको जहिले कहाँबाट हो यहाँनिर लास्टबाट जहिले पनि लास्टबाट एड गर्ने 32 बाट सुरु गर्ने माथि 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 जाऊ जहाँसम्म एलिमेन्ट छ त्यहाँसम्म एड गर्ने अब एलिमेन्टै छैन भने त एड गर्नुको पछाडि कुनै रिजन नै भएन है म्याजिक नम्बर जहिले पनि हामी लास्टबाट सुरु गर्छौं ल अब कुरा गरौँ मोडर्न पिरियोडिक टेबल है त अब मोडर्न पिरियोडिक टेबल भनेको यो हेर है यो मोडर्न पिरियोडिक मैले अघि भनेको थिएँ नि खाली छ भने हेर त यो यही त हो नि अब यिनीहरूको एटोमिक नम्बर हामीले फाइन्ड आउट गरे के गर्ने बेकार कामै छैन नि यहाँनिर अहिले चाहिँ पिरियोडिक टेबल नाम आइसक्यो यहाँनिर यिनीहरूको पनि नाम छ हैन एटोमिक नम्बर भन्दा पनि तर यिनीहरूको बारेमा त हामीलाई पढ्नु छैन नि यिनीहरूको बारेमा पढ्नु छैन भने टाउको किन दुखाउने बेकारमा यहाँनिर है यसको एटोमिक नम्बर तिमीले फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ अर्को पनि 32 हामीले एड गर्नुपर्छ त यिनीहरूको बारेमा पढ्नु नै छ यिनीहरूको बारेमा जान्नु नै हामीले छैन भने बेकारको टाउको किन दुखाउने भन्ने कुरा मात्रै गरेको मैले है यिनीहरूको बारेमा चाहिँ खासै पढ्नु छैन रदरफोर्ड नियम छ यहाँनिर हैन अरू छ सेगालियम छ यहाँदेखि यहाँसम्म हामीले पढ्नु नै छैन कुनै पनि एलिमेन्टको बारेमा त त्यही भएर हामीले एउटा मात्रै 32 युज गर्ने भन्ने है तर यिनीहरूको पनि एटोमिक नम्बर तिमीले कुनै बेला फाइन्ड आउट गर्नु पर्यो यिनीहरूको के हैन यिनीहरूको पनि एटोमिक नम्बर फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ एउटा 32 हैन 2 वटा 32 एड गर्नु पर्छ अब बुकमा मिस्टेक छ भने मिलाउन त हो त्यो त कुन ठुलो कुरा भयो म्याक्सिमम नम्बर 32 हुन्छ सर मैक्सिमम नंबर अफ एलिमेंट 32 एउटा पिरियडमा मैक्सिमम चाहिँ 32 पिरियडमा चाहिँ 32 है आइडेन्टिटी एटोमिक नंबर 53 नै हो नि बुकमा मिस्टेक छ भने त मिलाउँदा भइहाल्यो नि ल अब अगाडि कुरा गरौँ यहाँ हामीले पढ्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ पढ्न खोजेको कुरा चाहिँ मोडर्न पिरियोडिक टेबलमा है मोडर्न पिरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई अरेन्ज कसरी गरियो हाउ एलिमेन्ट्स हैव बीन अरेन्ज्ड है हाउ एलिमेन्ट्स हैव बीन अरेन्ज्ड भनेको चाहिँ मोडर्न पिरियोडिक टेबल कसरी बनाइयो त मोडर्न पिरियोडिक टेबल बनाउनलाई साइन्टिस्टहरुले कुन प्रिन्सिपल युज गरे त्यो प्रिन्सिपलको बारेमा हामी यहाँनिर पढ्दै छौं है त त्यो प्रिन्सिपलको कुरा गरौँ है त यहाँनिर जस्तो यहाँनिर पोटासियम छ पोटासियम पछि क्याल्सियम आयो स्क्यान्डियम आयो टाइटेनियम आयो हैन माथिकै कुरा गरौँ लिथियम पछि बेरिलियम आयो त्यसपछि यहाँनिर बोरोन आयो कार्बन आयो एन्ड सो अन त्यसो एलिमेन्ट्सहरुलाई अरेन्ज कसरी गरेको रहेछ त मोडर्न पिरियोडिक लिथियम पछि बेरिलियम किन बेरिलियम पछि बोरोन किन हैन र पोटासियम पछि क्याल्सियम किन स्क्यान्डियम किन टाइटेनियम किन भ्यानेडियम किन भन्दाखेरि आन्सर के हो भन्दाखेरि मोडर्न पिरियोडिक टेबल बनाउँदाखेरि एलिमेन्ट्सहरुलाई अरेन्ज गर्ने प्रिन्सिपल के हो भन्दाखेरि एटोमिक नम्बर हो इन्क्रिजिङ एटोमिक नम्बर हो त्यो तिमीले एलिमेन्ट्सहरुलाई लेफ्ट टु राइट अरेन्ज गर्नु पर्यो भने केलाई युज गर्छौ इन्क्रिजिङ एटोमिक नम्बरलाई युज गर्छौ है इन्क्रिजिङ एटोमिक नम्बर भनेपछि
3 पछि 4 होला, 4 पछि 5 होला, 5 पछि 6 होला एन्ड सो अन हैन र। यो भनेको 19 20 21 22 गर्दै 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 यहाँ 30 होला, 31 गर्दै गर्दै भनेको 36 भयो। लेफ्ट टु राइट जाँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि एटोमिक नम्बरलाई युज गर्ने पहिलो प्रिन्सिपल। अब दोस्रो जुन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यहाँनिर हेर है, राम्रोसँग हेर्नु है यहाँनिर। यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल चाहिँ के युज भयो भने लिथियमको तल सोडियम किन, पोटासियम किन, रुबिडियम किन, सिजियम किन, फ्रान्सियम किन भन्दाखेरि यिनीहरूको प्रोपर्टी सिमिलर हुन्छ भन्छौ तिमीले। अब यिनीहरूको प्रोपर्टी सिमिलर हुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो? यिनीहरूको सिमिलर हुन्छ भन्ने कुरा कसरी थाहा भयो? यो दुईटाको डिसिमिलर हुन्छ भनेर कसरी थाहा पायो हैन र। त्यस एलिमेन्ट्सहरुलाई 18 वटा ग्रुपमा क्लासिफाई गर्नुको मतलब के हो भने 18 टाइप्स अफ प्रोपर्टी हैन र। यसको प्रोपर्टी योसँग मिल्दैन, योसँग मिल्दैन, योसँग मिल्दैन, यससँग मिल्दैन। एउटा ग्रुपमा भएका एलिमेन्टको प्रोपर्टीहरुको ग्रुपसँग मिल्दैन। यसको मतलब के भन्दाखेरि 18 वटा ग्रुप भनेको त 18 टाइप्स अफ एलिमेन्ट भयो नि यहाँनिर हैन र। ल त्यस अब मैले यहाँ भन्न खोजेको के हो भने एलिमेन्ट्सहरुलाई टप टु बटम अरेन्ज कसरी गरियो, यिनीहरुको प्रोपर्टी सिमिलर किन भयो, त्यो कुरा हामी गर्दैछौँ। चाहिँ मोडर्न पिरियोडिक टेबल बनाउनलाई जुन सबैभन्दा बेसिक मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल युज भयो त्यो के हो भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन है। जस्तो कि एउटा एलिमेन्ट छ 1 भ्यालेन्स इलेक्ट्रोन भयो, अर्को पनि एलिमेन्ट छ 1 भ्यालेन्स इलेक्ट्रोन भयो भने यसको प्रोपर्टी योसँग के हुन्छ सिमिलर हुन्छ। मैले यो एलिमेन्टलाई यहाँ गएर के गर्नु पर्यो क्लासिफाई गर्नु पर्यो। तर यहाँ दुईवटा इलेक्ट्रोन भयो भने नि भ्यालेन्स सेल कन्फिगरेसन चेन्ज भयो र भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन चेन्ज भयो भने प्रोपर्टी पनि के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ। प्रोपर्टी पनि के हुने भयो त चेन्ज हुने है। यो भयो यहाँनिर। जस्तै अर्को पनि एलिमेन्ट यहाँनिर आयो भने एउटा इलेक्ट्रोन छ भने यसलाई योसँग क्लासिफाई गर्नु पर्यो, दुईटा इलेक्ट्रोन छ भने योसँग क्लासिफाई गर्नु पर्यो, तीनटा इलेक्ट्रोन छ भने छुट्टै राख। मतलब भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनमा सिमिलरिटी आयो भने प्रोपर्टीमा सिमिलरिटी आउँछ। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन चेन्ज भयो भने प्रोपर्टीमा पनि के हुन्छ त चेन्ज हुन्छ। यो हो पिरियोडिक टेबलको बेसिक प्रिन्सिपल है। यहाँनिर हेर्नु है त। अब लिथियम देव प्रोपर्टी सिमिलर भन्दाखेरि बिकज all these elements have same valence cell electronic configuration S1। यहाँ जति पनि एलिमेन्टहरु छ सबै भने के हो त्यहाँनिर एउटा कन्फिगरेसन एउटा ग्रुपको कन्फिगरेसन अर्कै ग्रुप। यहाँनिर यो भनेको के हो भन्दाखेरि P1 यो भने P2 यो एक्सेप्ट हिलियम सबै के हो भन्दाखेरि यहाँनिर P6। त्यो P कन्फिगरेसन भनेको 6 टाइप भयो, 6 वटा ग्रुप पनि भयो। यहाँनिर हेर यो भनेको भनेको D2 यो भने D3 गर्दै गर्दै यहाँसम्म आउँदाखेरि कति भयो भन्दाखेरि हो ल्याग भयो फेरि। अड्किरहेको छ बुझ्दा नि बुझेन सर अहिले हजुरले भनेको जति। फेरि सुनिएन सर। 4 मिनेट 2-4 सेकेन्ड मात्रै हो। हजुर सुनिन्छ सुनिन्छ। अहिले कस्तो छ ल भन। अहिले ठिक छ? ठीक छ। बीचमा कहिले काहीँ यो 5-10 सेकेन्डको लागि चाहिँ यस्तो भइदिन्छ क्या यहाँनिर, फेरि एकैछिनमा ठिक भइहाल्छ है। ल अहिले ठिक छ नि है? रिपिट गरिदिनुहोस् सर अहिले भन्नुभएको हजुरले। ल यो के भयो भन्दाखेरि नि मोडर्न पिरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई अरेन्ज गर्ने दुईटा प्रिन्सिपल भने मैले। पहिलो प्रिन्सिपल भनेको लेफ्ट टु राइट एलिमेन्ट्सहरुलाई अरेन्ज गर्ने प्रिन्सिपल के हो? इन्क्रिजिङ एटोमिक नम्बर हो पहिलो कुरा। यहाँनिर 19 भन्ने नि मैले यहाँनिर 19 20 21 गर्दै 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 यहाँनिर 30 भयो, 30 गर्दै गर्दै 36 भयो। लेफ्ट टु राइट अरेन्ज गर्दाखेरि चाहिँ एटोमिक नम्बर भयो है। अब टप टु बटमको कुरा गर्दै थिएँ कि मैले यहाँनिर लिथियमदेखि लिएर फ्रान्सियमसम्म एकै ठाउँमा किन यिनीहरूको प्रोपर्टी सिमिलर किन भन्दाखेरि बिकज all these elements have same valence cell electronic configuration S1।
बेरिलियमदेखि लिएर रेडियमसम्मकै ठाउँमा किन? बिकज अल दिज एलिमेन्ट्स हेभ सेम भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगुरेसन S2 S1 भएको एउटा ग्रुप, S2 भएको अर्कै ग्रुप। यहाँ हेर P1 भएको एउटा ग्रुप, P2 भएको अर्कै ग्रुप, P3 भयो, P4 भयो, P5 भयो भनेको यहाँनिर P6 भयो, एक्सेप्ट हिलियम है, एक्सेप्ट हिलियम भनेको P6 हो। त्यस्तै गरेर स्क्यान्डियम भनेको D1 हो, टाइटेनियम भने D2 भयो। गर्दै गर्दै यहाँसम्म पुग्दाखेरि कति भयो भन्दाखेरि D10 भयो। यसरी के गरेको छ भन्दाखेरि मोडर्न पिरियोडिक टेबलमा है, मोडर्न पिरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्नलाई जुन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल युज भयो त्यसको नाम हो भ्यालेन्सियल कन्फिगुरेसन। हिजो पनि यस्तै भएको थियो सर। हिजो पनि यस्तै भएको थियो है। यस सर। आज त धेरै भएको छ सर मजाले कुनै भने यस्तो हुन्छ के खासमा यो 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 अनलाइन क्लासको लागि हाम्रो माथि बनाएको छ कि म क्लास लिएर आउँछु हैन, ल्यापटप बोकेर माथि पुग्दासम्म 15 मिनेट 20 मिनेट ढिलो भइसक्छ रे यहाँनिर। अनि त्यही तलै क्लास लिन थालेको मैले हैन, ढिलो नहोस् भनेर अब नेटले अलिकति चाहिँ अप्ठ्यारो बनाइदियो के यहाँनिर। साउन्डै खासमा अनलाइन क्लासको लागि चाहिँ हाम्रो छुट्टै रुम छ कि त्यो माथि चाहिँ छ। वर्ल्ड लिङ्कै हो यो पनि। कहाँ छोड्नु हो, छोडेर हुन्छ कहीँ छोडिदिनु भन्छन् के भन्नु। अहिले राम्रो आयो क्या, अहिले ठिक छ, अहिले ठिक अहिले छ। ठिक आछ। अहिले राम्रै आएको छ पढौँ। ल अनि बीच ल पढौँ। ल चाहिँ मैले के भने भन्दाखेरि नि यहाँनिर यो फेरि म जिस्किने चाहिँ होइन है, फेरि यो फेरि मलाई थाहा हुन्छ नि कसले यहाँ मजा गर्दैछ। डिसिप्लिनमा बस है क्लासमा चाहिँ फेरि। ल यहाँ मैले के भने भन्दाखेरि कि मोडर्न पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई क्लासिफाई गर्ने दुईवटा बेसिक प्रिन्सिपल हैन, एउटा एटोमिक नम्बर, त्यो भन्दा पनि इम्पोर्टेन्ट केही आवाज आएको छैन सर। मेन पोइन्ट यहाँ फुल नेटवर्क देखाइरहेको छ, तिम्रो किन पुगेन है? यहाँ फुल देखाइराखेको छ, पुरै ल्याग छ सर। यहाँ पुरै आवाज पनि मजाले क्लियरै भएको छैन सर। पुरै डिस्टर्बेन्स पनि क्रिएट भइरहेछ। किन हो सर त्यो थाहा भएन सर। यहाँ फेरि गरेर होला पुरा फुल देखाइरहेको प्रब्लम होला सर। एकैछिन है, एकैछिन पहिला म स्टप सेयर गरौँ। एकैछिन पख है। अहिले जब मेन पनि भन्न लाग्यो तब अड्किन्छ।